क्लास 11 को सबभन्दा गाह्रो च्याप्टरै हो यो रोटेसनल मोसन चाहिँ बुझ्यो भने एकदम सजिलो हुन्छ क्लास 11 मा सरहरूले पढाउँदा चाहिँ लास्टै सजिलो हुन्छ नत्र तिम्रो यो बुझेन भने तिम्रो यो निकै नै गाह्रो पर्छ तिमीलाई हो यो जुन तिम्रो यो बुझ्ने कोसिस गरे अब यो तिम्रो यो व्हील घुमिरहेछ होइन व्हीलले चाहिँ आफ्नै सेन्टरलाई एक्सिस मानेर घुमिरहेछ एक्सिस भनेको जुन जुन एक्सिस भनेको एउटा स्ट्रेट लाइन हो जुन चाहिँ तिम्रो सेन्टर लाइनसँग बनाउँछौ त्यसको चाहिँ रेस्पेक्टमा चाहिँ यो कुनै पनि अब्जेक्ट घुम्छ क्या तिम्रो अब एक्सिस भनेको त्यो भयो अनि यो व्हील अहिले यहाँ घुमिरहेको देखिरहेछौ तिमीले मोसन देखिरहेछौ व्हीलको होइन यो व्हीलको मोसन के हो रोटेसनल हो कि सर्कुलर हो र रोटेसनल हो भने किन रोटेसनल हो सर्कुलर हो भने किन सर्कुलर हो ल भन त सर्कुलर होला सर्कुलर किन सर्कुलर होला होइन सर्कुलर किन भन नि त सर्कुलर हो भने किन हो भने भन ल रोटेसनल हो भने किन रोटेसनल हो सर्कुलर हो भने किन सर्कुलर हो सर्कुलरमा सर आफ्नैलाई रेडियस सेन्टर बनाएर सर घुम्छ होइन सर्कुलरमा आफ्नैलाई सेन्टर बनाएर हिँडेर हिजो हामीले एउटा गाडीको भिडियो नै हेरेका थियौँ गाडी तिम्रो कर बाटोमा हिँड्दाखेरि आफैलाई आफ्नै सेन्टरमा वरिपरि घुमेको थियो र भन्नाले कार तिम्रो आफै वरिपरि घुमेको थियो र आफ्नै सेन्टर मानेर कि तिम्रो बाटोको सेन्टरलाई मानेर चाहिँ बाटोमा चाहिँ हिँडिरहेको थियो बाटोको हो तिम्रो सर्कुलर मोसनमा के हुँदो रहेछ रोटेसन मोसनमा के हुँदो रहेछ त्यसमा यो रोटेसन भयो होइन सर यो रोटेसन भयो किन रोटेसन भयो आफ्नै सेन्टरको रिफरेन्स लिएर घुम्दैछ त्यसैले हो त्यही त्यो मेन डिफरेन्स त्यो है तिम्रो हिजो हामीले जुन सर्कुलर मोसन पढिरहेको थियौँ सर्कुलर मोसनमा कार आफ्नै सेन्टरमा वरिपरि घुमिरहेको थियो त कार त्यसरी घुमेको थियो त थिएन नि हो त्यो सर्कुलर मोसन हो तर हरेक सर्कुलर मोसन रोटेसनल मोसन चाहिँ मान्न मिल्छ किनभने तिम्रो त्यहाँ एङ्गलको डिस्प्लेसमेन्ट हुन्छ है अब यहाँ तिम्रो एउटा मैले के पोइन्ट लेखेको छु त मेन डिफरेन्स बिट्विन द टाइप अफ मोसन इज द्याट द सर्कुलर मोसन इज स्पेसल केस अफ रोटेसनल मोसन क्या रोटेसनल मोसनको एउटा स्पेसल केसको रूपमा सर्कुलर मोसन हो वेयर द डिस्टेन्स बिट्विन द बडी सेन्टर अफ मास एन्ड द एक्सिस अफ रोटेसन रिमेन्स फिक्स यो तिम्रो एक्सिस अफ रोटेसन हो अनि बडी सेन्टर अफ मास भनेको चाहिँ तिम्रो सर्कुलर मोसनमा त एउटा एक्सिसमा तिम्रो एउटा पुरै बडी नै हिँड्छ नि त मेन बुझ्नुपर्ने कुरा यो छ है तिम्रो सर्कुलर मोसनमा त्यो पुरै बडी नै हिँड्छ पुरै अब्जेक्टै घुम्छ पुरै अब्जेक्टै सर्कुलर मोसन जान्छ तर तिम्रो यसमा चाहिँ हरेक पार्टिकल जस्तो यहाँ एउटा पार्टिकल हुन्छ यो पार्टिकल सर्टेन टाइमपछि यहाँ जान्छ यहाँ तिम्रो पार्टिकलहरू डिस्प्लेसमेन्ट हुन्छ है त्यहाँ तिम्रो पार्टिकल डिस्प्लेसमेन्ट भए पनि त्यहाँ तिम्रो खास पुरै अब्जेक्टै एक ठाउँदेखि अर्को ठाउँ पनि हिँडिरहेको हुन्छ सर्कुलर मोसनमा हिँडिरहेको हुन्छ तिम्रो यसमा चाहिँ अब्जेक्ट हिँड्न त हिँड्छ तर तिम्रो अब्जेक्ट यसरी घुम्यो भने योलाई पनि रोटेसनल मोसन भन्न मिल्छ है रोटेसनल मोसनमा पार्टिकल घुम्छ अनि सर्कुलर मोसनमा के हुन्छ अब्जेक्ट घुम्छ यो पनि बुझ्नुपर्छ है तिम्रो यो ट्रान्सलेसन मोसन भयो है ट्रान्सलेसन मोसनमा के भइरहेको है तिम्रो यो अहिले रोलिङमा छ यो रिभोल्युसन के अरे यो रोटेसन भयो यो तिम्रो अब रोटेसन र ट्रान्सलेसन दुइटै भयो अहिले सुरुको हेर है यो तिम्रो ट्रान्सलेसनमा हेर है जहाँ जस्तो थियो त्यस्तै आइरहेछ रोटेसनमा के भइरहेको रोटेसनमा घुमिरहेछ यो फोटो देखिरहेछ नि होइन बुझिरहेछौ हजुर सर यो सुरुमा ट्रान्सलेसनमा हेर है केही गरेको छैन यसले ग्राउन्डमा मजाले आइरह अनि तिम्रो रोटेसनमा यसरी घुम्दै आइरह हो तिम्रो फरक के हो है ट्रान्सलेसन र रोटेसनको फरक के हो ट्रान्सलेसनमा एउटा अब्जेक्टमा जस्तो तिम्रो यो पोइन्ट हेर है म एउटा पोइन्ट तिमीलाई देखाउँछु सुरुमै त्यो पोइन्ट हेर्नुपर्छ पक्कै जस्तो ट्रान्सलेसनमा हेर है यो ध्यान दिएर हेर है यो अब हेर है यो ट्रान्सलेसनमा मैले यो पोइन्ट लिएँ भने हेर यो पोइन्ट सिधा गइरहेको खासै फरक आइरहेको छैन तर तिम्रो रोटेसनमा हेर यो पोइन्ट लियो भने यो पोइन्ट यहाँबाट चेन्ज हुँदै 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 चेन्ज हुँदै गइरहेको एउटा पोइन्ट हो त्यही हुन्छ ट्रान्सलेसनमा हरेक पार्टिकल लिनियर डिरेक्सनमा हिँड्छ रोटेसनमा हरेक पार्टिकलले एङ्गल चेन्ज गर्छ के हो अरे भन तर पार्टिकल चेन्ज गर्ने नगर्ने हैन सर कुनै पार्टिकलले एङ्गल चेन्ज गर्ने नगर्ने हो है त्यसरी भन्नु पर्यो है पार्टिकलले चाहिँ एङ्गल चेन्ज गर्छ गर्दैन भन ग्राफको थ्रुबाट बुझ्दा हुँदैन हुन्छ तिमीले कसरी बुझ्छौ तिम्रो भर पर्छ तिमीले फिजिकल एक्जाम्पल पनि दिइसकेँ मैले अझ तिमीले कसरी बुझ्छौ तिम्रो भर पर्छ तिम्रो मैले फिजिकल एक्जाम्पलै दिइसकेँ नि यहाँ यसरी घुम्दै यो तिम्रो
एउटा पोइन्ट यहाँ छ, यो पोइन्टलाई लिएँ मैले, यो पोइन्ट तिम्रो सिधा गइरहेको छ अरे। त्यो अब्जेक्टमा भित्रको पोइन्ट हेर्नु, पार्टिकल हेर्नु पर्यो क्या, यो पार्टिकल डिस्प्लेस भइरहेको है हो। रोटेसन रिभोल्युसन यसरी, रोटेसन र ट्रान्सलेसनको फरक हो यो चाहिँ। तिम्रो यो कुन मोसन भयो अब, सर्कुलर कि रोटेसन मोसन? यो छिटो भन त ल। यो रोटेसन, यो रोटेसन मोसन किन तपाईले एउटा एक्सिस बनाएर घुमेको छ नि त। हो? तिम्रो यो पोइन्ट हेर यहाँ, यो छ नि, यो पोइन्ट हेर एउटा, यो पोइन्टले हेर त, हरेक चोटिमा यो यसले एङ्गल चेन्ज गरेछ तिम्रो। यसमा तिम्रो एङ्गल चाहिँ पार्टिकलले चेन्ज गरेछ क्या। पार्टिकल भनेको बडीभित्र भएको पार्ट्सहरूलाई पार्टिकल भनिन्छ, वा पार्टिकल, एटम्स, मोलिक्युल्स, पार्टिकल, अनि त्यसपछि बडी अब्जेक्ट भन्छ क्या हो। तिम्रो यसमा पार्टिकलको मोसन हुन्छ भनेर बुझ्नु पर्यो। अनि तिम्रो ट्रान्सलेसनमा के चेन्ज हुन्छ? हजुर, ट्रान्सलेसनमा के चेन्ज हुन्छ? ट्रान्सलेसनमा केही पनि चेन्ज भएन। ट्रान्सलेसनमा यहाँ देखिरहेको छ, ट्रान्सलेसनमा तिम्रो बडी जस्तो छ त्यसरी नै मोसन हुन्छ क्या। भन्नाले तिमी एउटा बडी भयो, तिमी नै सपोज बाटोमा हिँडिरहेछौ, तिमी सिधा बाटो हिँडिरहेछौ भने तिम्रो खासै बडीमा केही चेन्ज हुन्छ त भन्नाले तिम्रो हात जुन ठाउँमा छ त्यही ठाउँमा हुन्छ। जस्तो तिमी इस्टतिर गइरहेछौ भने, इस्टतिर गइरहेछौ, पूर्वतिर, इस्ट भनेको उत्तर होला होइन, दक्षिण, जे होस् ल छोडिदेऊ। इस्ट, तिमी दक्षिणतिर गयो अरे, दक्षिणतिर गइरहेछौ रे, तिमी दक्षिणतिर जाँदाखेरि तिमी सिधा बाटो दक्षिण गइरहेछ भने तिमी दक्षिण नै गइरहेछौ भने तिम्रो हरेक शरीरको हरेक भाग दक्षिणै जान्छ जाँदैन? हो, त्यो तिम्रो रोटेसन मोसन भयो तिम्रो। अनि सरी, त्यो ट्रान्सलेसन भयो क्या। तिम्रो यो हरेक भाग चाहिँ एकै ठाउँ गइराखेर सिधा गइराख्यो, यो माथिको भाग तिम्रो यसमा चाहिँ यो हरेक एउटा पोइन्ट चेन्ज हुँदै गइरहेको क्या। त्यो हो क्या मेन फरक, त्यो हो तिमीले बुझ्नुपर्ने चाहिँ। ट्रान्सलेसनमा अब्जेक्टको हरेक पार्टिकल लिनियर मोसनमा जान्छ, वा अब्जेक्टको हरेक पार्टिकल सिधा बाटो जान्छ। अनि रोटेसनमा चाहिँ अब्जेक्टको हरेक पार्टिकल लिनियर मोसनमा जाँदैन, त्यसले एङ्गल चेन्ज गर्छ। भन न। ट्रान्सलेसनमा सर एङ्गल चेन्ज गर्दैन हैन, त्यही हो न? ट्रान्सलेसनमा एङ्गल चेन्ज गर्दैन, त्यही बुझ्नु पर्यो। अब तिम्रो यो भनेको मैले अस्ति पनि तिमीलाई भनिसकेको छु होइन, यहाँ डिस्प्लेसमेन्ट भए जस्तो यहाँ एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, यहाँ भेलोसिटी भए जस्तो यहाँ एङ्गुलर भेलोसिटी हुन्छ। यो रोटेसनल मोसन र सर्कुलर मोसनमा चाहिँ लगभग सिमिलर हुन्छ। सर्कुलर मोसन भनेको रोटेसनल मोसनको एउटा स्पेसल केस हो भनेर अघि मैले भनिसकेको छु है। अनि लिनियर एसिलेसन जस्तो यहाँ एङ्गुलर एसिलेसन हुन्छ। अब यहाँ अर्को फरक आउँछ है, तिम्रो लिनियर मोसनतिर मास हुन्छ, लिनियर मोसनतिर मास हुन्छ, रोटेसनल मोसनमा मासको साटो मोमेन्ट अफ इनर्सिया हुन्छ है। यो बुझ्यो? भन। सर यो लिनियर मोसन र ट्रान्सलेसन मोसन एउटै जस्तो हुन्छ? हो, लिनियर र ट्रान्सलेसन भनेको एउटै हो। त्यो तिम्रो पर्यायवाची शब्द भने जस्तै हो। लिनियर र ट्रान्सलेसन एउटै हो, लिनियर र ट्रान्सलेसन एउटै हो, बुझ्यौ? हजुर सर, हजुर। हो, तिम्रो यो बुझ्नुपर्ने कुरा मेन के भन्दाखेरि तिम्रो यहाँ लिनियर मोसनमा मास भएको जस्तै रोटेसनल मोसनमा के हुन्छ? मोमेन्ट अफ इनर्सिया। हो, अब तिम्रो यसमा लिनियर मोमेन्टम भएको छ, यसमा एङ्गुलर मोमेन्टम हुन्छ है। यहाँ लिनियर मोमेन्टमको फर्मुला के छ हेर त? लिनियर मोमेन्टमको फर्मुला के हो? मास इन्टु भेलोसिटी। मास इन्टु भेलोसिटी, मास इन्टु एक्सेलरेसन त फोर्स भइहाल्यो नि। मास इन्टु भेलोसिटी हैन, मोमेन्टमको फर्मुला मास इन्टु भेलोसिटी हो। अनि तिम्रो अब यसमा लिनियर मोमेन्टम भएको छ, यसमा एङ्गुलर मोमेन्टम हुन्छ। यसमा लिनियर मोमेन्टमलाई पीले डिनोट गरिन्छ, यसमा एङ्गुलर मोमेन्टमलाई एलले डिनोट गरिन्छ। यसमा मास भएको छ, यसमा के हुन्छ अरे? त्योमा साथै मोमेन्ट अफ इनर्सिया हुन्छ। यो मोमेन्ट अफ इनर्सिया क्लास 10 मा कतै सुनेको छौ? कतै? सर इनर्सिया सुनेको, मोमेन्टम अलग-अलग सुनेको छ हजुर। ए ठीक छ ल, अहिले हेर्नुपर्छ त्यसमा। अनि तिम्रो यसमा चाहिँ यहाँ भेलोसिटी, यहाँ भन कसले के सोधिरा भन ल। मोमेन्टमको फर्मुला सर एमभी लेख्दा हुन्छ कि सर यो पनि लेख्दा हुन्छ? यो सर आईडब्ल्यू के भन्नुभयो? यो तिम्रो त्यही भन्दैछु त म। यो तिम्रो लिनियर मोमेन्टम भनेको एमभी। यहाँ तिम्रो कुन मोमेन्टम लेखाएको छ त्यो हेर पहिला। मोमेन्टम मात्र भन्यो यहाँ, तिम्रो एङ्गुलर मोमेन्टम मात्र भनेको छ नि, लिनियर मोमेन्टम हो। एङ्गुलर मोमेन्टम भन्यो भने चाहिँ आई ओमेगा हो है। यो आई भनेको एनालोगी भनिन्छ यस्तो कन्डिसनलाई। भन्नाले मास इज के अरे, सरी, मोमेन्ट अफ इनर्सिया इज एनालोगी अफ भनेर सोध्न सक्छ इन्ट्रान्समा। तिमीहरूले कतिमा इन्ट्रान्स दिएको छौ त्यसमा पनि सोधेको हुनसक्छ। मोमेन्ट अफ इनर्सिया इज एनालोगी अफ भनेर सोध्यो भने के भन्छौ? एन्सर के होला? रोटेसनल मोसन।
नाही मोमेंट अफ इनर्शिया इज एनालॉगी टू Angular momentum. Angular नाही momentum. Linear movement. मोमेन्ट अफ इनर्सिया इज एनालोगी टु मास मास र मोमेन्ट अफ इनर्सिया चाहिँ एउटै हो त्यो एनालोगी भनेर सोध्छ। जस्तो तिम्रो एङ्गुलर भेलोसिटी इज एनालोगी टु भनेर सोध्न सक्छ लिनियर भेलोसिटी। एङ्गुलर डिस्प्लेसमेन्ट इज एनालोगी टु एङ्गुलर भेलोसिटी इज एनालोगी टु भनेर सोध्न सक्छ। के रहेछ Velocity. एङ्गुलर डिस्प्लेसमेन्ट? यहीँ हेर त, यहीँ देखिरहेछौ त, यहीँ छ त। So angular displacement is equal to angular तो हुन्छ हैन सर linear displacement हैन? एङ्गुलर डिस्प्लेसमेन्ट इज एनालोगी टु आइदर डिस्टेन्स अर डिस्प्लेसमेन्ट। अनि तिम्रो एङ्गुलर मोमेन्टम इज एनालोगी टु Angular momentum भनेको सर यता linear momentum हो लिनियर मोमेन्टम। ल म सबैलाई सोध्छु यहाँ, खासै कसैले ध्यान दिए जस्तो लागेन मलाई। अब ध्यान दिन्छ होला सोध्नुहुन्छ भने। ल विनयले मलाई भन त टर्क इज एनालोगी टु? विनयले भन त ल, तिम्रो यहीँ छ एन्सर पनि यहीँ छ। टर्क इज एनालोगी टु? विनय छैन क्या? ल विपिनले भन त टर्क इज एनालोगी टु? फोर्स। ल अनि रोटेसनल काइनेटिक एनर्जी इज एनालोगी टु? ट्रान्जिसनल काइनेटिक एनर्जी। ठिक छ ल दिपकले भने मलाई यसमा अरू के छ र भन्नुपर्ने। अब भने मलाई के भन्यो? 8 नम्बरलाई ट्रान्सफर काइनेटिक एनर्जी छ लिनियर काइनेटिक एनर्जी भन्दा हुन्छ मैले भने। भन्नु मिल्दैन। ए मिल्छ सरी ट्रान्सलेसन काइनेटिक एनर्जी र लिनियर काइनेटिक एनर्जी भन्ने मिल्छ। सरी म त यहाँ तिम्रो एङ्गुलरलाई चाहिँ लिनियर भन्न मिल्छ कि भनेर क्वेसन सोधेको जस्तो लाग्यो। मिल्छ ट्रान्सलेसन र लिनियर एउटै हो। मलाई दिपकले भन त डिस्प्लेसमेन्टलाई हामीले डिस्प्लेसमेन्ट र डिस्टेन्सलाई हामीले यसले डिनोट गरे जस्तै हामीले एङ्गुलर डिस्प्लेसमेन्टलाई केले डिनोट गर्छौँ? दिपकले भन त ल। हामीले जस्तो डिस्प्लेसमेन्ट र डिस्टेन्सलाई चाहिँ यसले डिनोट गरे जस्तै एङ्गुलर डिस्प्लेसमेन्टलाई चाहिँ हामीले केले डिनोट गर्छौँ? थीटाले हो। ल अनि मलाई शिवले भन त ल, यो लिनियर भेलोसिटी भनेको चेन्ज इन डिस्टेन्स बाई चेन्ज इन टाइम भएको जस्तै एङ्गुलर भेलोसिटी भने के हुन्छ? चेन्ज इन एङ्गुलर डिस्टेन्स र एङ्गुलर भेलोसिटी। चेन्ज इन एङ्गुलर डिस्प्लेसमेन्ट है, एङ्गुलर डिस्टेन्स नै एङ्गुलर डिस्प्लेसमेन्ट। किनभने तिम्रो सर्कुलरमा सर्टेस्ट पाथ हो डिस्प्लेसमेन्ट भने। भन सर तपाईँ यो माथि डिटी छ नि त्यो डी को मतलब चाहिँ के हो? स्मल भनेको डी भनेको स्मल चेन्ज हो। स्मल चेन्ज भनेको भन्छ त्यसलाई। त्यो डेरिभेसनमा आउँछ, डेरिभेटिभमा आउँछ। ल फिजिक्समा सर डी ले के युनिटलाई टच गराउने छ स्मल युनिट हैन, स्मल चेन्ज हुन्छ। यो खास फिजिक्समा आउँछ तर तिम्रो खास म्याथमा चाहिँ मजाले पढ्नुपर्छ यसको। अनि ल लिनियर एसिलरेसन भनेको चेन्ज इन भेलोसिटी लिनियर भेलोसिटी बाई चेन्ज इन टाइम भएको जस्तो एङ्गुलर भेलोसिटी भनेको के हो? शीतोष्माले भन त मलाई। शीतोष्माले एङ्गुलर भेलोसिटी भनेको एङ्गुलर डिस्प्लेसमेन्ट बाई स्मल चेन्ज इन टाइम। के भन्यो? एङ्गुलर एसिलेसन भने के भन्यो? एङ्गुलर एसिलेसन भन्नुभएको एङ्गुलर भेलोसिटी। एङ्गुलर एसिलेसन भनेको एङ्गुलर भेलोसिटी बाई स्मल चेन्ज इन टाइम। ठिक छ ल। अब अर्को भनेको यता लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी भए जस्तै यता चाहिँ एङ्गुलर मोमेन्टम भनेको के हुन्छ? अर्जुनले भन त ल। सर यहाँ एङ्गुलर मोमेन्टम इक्वल टु सर मोमेन्टम इनर्शिया इन्टु सर ओमेगा हैन? ओमेगा भनेको के हो? सर ओमेगा भनेको एङ्गुलर भेलोसिटी। ठिक छ ल। अनि यता फोर्स भनेको एम इन्टु ए मास इन्टु एसिलेसन भएको जस्तो यता टर्क भनेको के हुन्छ? विनय छौ? अहिले त थिएनौ। विनयले त्यो छोडेर गएको छ जस्तो क्लास थियो। विपिनले भन त ल। यता फोर्स भनेको एम इन्टु ए भए जस्तै यता टर्क भनेको के हुन्छ? मोमेन्ट अफ इनर्शिया इन्टु एङ्गुलर एक्सिलरेसन।
हो ठिक छ। अनि मलाई अब दिपकले भने है, यता तिम्रो फोर्स भनेको चेन्ज इन लिनियर मोमेन्टम बाई चेन्ज इन टाइम हो। यो हामीले न्युटन सेकेन्ड ल अफ मोसनमा पढाएको थियौँ, याद छ छैन? चेन्ज इन याद छ कि छैन दिपकलाई? चेन्ज इन लिनियर मोमेन्टम बाई चेन्ज इन टाइम हो तिम्रो। त्यस्तै त्यहाँ फोर्स भनेको चेन्ज इन लिनियर मोमेन्टम बाई चेन्ज इन टाइम भएको छ। टर्क भनेको के हुन्छ? चार्ज भनेको एङ्गुलर मोमेन्टम बाई डिस्टेन्स, सर्टेस्ट डिस्टेन्स। सर्टेस्ट डिस्टेन्स होइन नि, तिम्रो चेन्ज इन एङ्गुलर मोमेन्टम बाई के छ हेर त्यहाँ? स्मल डिस्टेन्स होइन नि, सरी स्मल डिस्टेन्स। डिस्टेन्स होइन त्यो डिस्टेन्स होइन नि। डिटी भने डिस्टेन्स होइन नि, डिटी भनेको डिस्टेन्स होइन नि, अर्कै हो। के होला? स्मल टाइम छ, स्मल टाइम। स्मल टाइम है। टर्क त थाहा होला तिमीलाई, टर्क भनेको के हो त थाहा होला नि। कुनै पनि कुरालाई सर्कुलर के अरे रोटेसनल मोसनमा घुमाउँदाखेरि हामीले टर्क अप्लाई गर्छौँ भन्ने थाहा होला नि, टर्क। त्यो गेटको एक्जाम्पल भन्नु त त्यही नि। गेटको एक्जाम्पल पनि एउटा काइन्ड अफ टर्क हो। अनि तिमीले अनि अरू धेरै ठाउँमा टर्क युज हुन्छ। कसैले के सोधिरह? सर फोर्स भनेको भेक्टर क्वान्टिटी भनेपछि टर्क पनि भेक्टर क्वान्टिटी हो? यस हो, हुनु चाहिँ पर्छ, त्यही हो, हुनुपर्छ, भेक्टर हुनुपर्छ, भेक्टरै हो। अनि ट्रान्सलेसन काइनेटिक एनर्जी भनेको 1/2 mv² हो होइन भने जस्तै। रोटेसनल काइनेटिक एनर्जी भनेको के हो? शिवले भन त। ट्रान्सलेसन काइनेटिक एनर्जी भनेको छिटो भन न, टाइम धेरै लस भयो त यसमै। ट्रान्सलेसन काइनेटिक एनर्जी भनेको 1/2 mv² भयो जस्तो। रोटेसनल काइनेटिक एनर्जी भनेको के हो? सीतस्माले भन ल, शिव खै कहाँ गयो? सीतस्माले भन त। ट्रान्सलेसन काइनेटिक एनर्जी भनेको हाफ अफ mv²। ट्रान्सलेसन काइनेटिक एनर्जी भनेको हाफ अफ mv² भए जस्तै रोटेसनल काइनेटिक एनर्जी भनेको के हुन्छ? क्वेसन बुझेनौ? बुझेँ, मेरो यहाँनिर अर्किड आइरहेको आवाज त्यसैले। रोटेसनल काइनेटिक एनर्जी भनेको हाफ अफ मोमेन्ट अफ इनर्सिया इन्टु एङ्गुलर भेलोसिटी। एङ्गुलर भेलोसिटीको होल स्क्वायर है। एङ्गुलर भेलोसिटीको स्क्वायर, सरी स्क्वायर भन्दा हुन्छ, ठिक छ ल। यो अरू पनि हेर है। पावर भनेको जस्तो पावर भनेको फोर्स इन्टु भेलोसिटी हो। यो पावर फोर्स इन्टु भेलोसिटी कसरी आयो थाहा छ? पावर भनेको त वर्क डन बाई टाइम टेकन हो। हजुर सर। यो फोर्स इन्टु भेलोसिटी कसरी आयो थाहा छ? डिस्टेन्स बाई टाइम भनेको भेलोसिटी हुन्छ त्यसैबाट। डिस्टेन्स बाई टाइम भने भेलोसिटी हो, त्यसरी बुझ्नुपर्छ। अनि पावर भनेको यो फोर्स भनेको यहाँ टर्क भयो, अनि भी भनेको ओमेगा भयो। त्यो यसपछि न्युमेरिकल गर्दाखेरि चाहिँ सबै यो रोटेसनलको चाहिँ यो एनालोगी जान्छ कि यसमा लिनियर मोसनकै कन्सेप्टमा एक दुईवटा टर्महरू त्यसमा थपिन्छ, त्यसपछि त्यसको जाने हो। यसमा खास सोध्ने भनेको न्युमेरिकल हो है तिम्रो रोटेसनल मोसनमा। अब अर्को छ मोमेन्ट अफ इनर्सिया। यो मोमेन्ट अफ इनर्सिया चाहिँ बुझाउन अलिक गाह्रै हुन्छ है। मोमेन्ट अफ इनर्सिया चाहिँ अलिक बुझ्न पनि गाह्रो हुन्छ, बुझाउन पनि गाह्रो हुन्छ। यो मोमेन्ट अफ इनर्सियामा यो तिम्रो अब्जेक्ट घुमेको देखिरहेको छौ नि होइन? यो तिम्रो यसलाई किटल भन्छ होला, त्यो चिया गर्ने भाँडो। यो तिम्रो सर्कल यसरी घुम्छ हेर, यसको मोसन हेर, अनि यसको मोसन हेर। यहाँ यो एउटा पोइन्ट हेर, तिम्रो रोटेसनल मोसनको यो पोइन्ट हेर, एउटा रातो पोइन्ट देखिरहेको छ यहाँ हरेक ठाउँमा। हुनाले मैले जुन ठाउँमा अहिले लेजर लगाएर चाहिँ त्यो ठाउँमा एकचोटि रातो आइरहेको छैन? आइरहेछ हो। यो रातो हरेक टाइममा चेन्ज भइरहेछ नि, यसको पोजिसन चेन्ज भइरहेछ कि छैन? हो, यो पोजिसन चेन्ज भइरहेछ नि। पोजिसन चेन्ज भएपछि रोटेसन भयो। तिम्रो यो मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ यो कति घुम्न सक्छ, वा तिम्रो मोमेन्ट अफ इनर्सिया भनेको उताको मास जस्तै हो क्या। यो मोमेन्ट अफ इनर्सियाको चाहिँ हरेकको फर्मुला हुन्छ। जस्तो तिम्रो मोमेन्ट अफ इनर्सिया भनेको समेसन अफ मास इन्टु रेडियस आरको स्क्वायर। यो जुन एक्सिसमा घुमिरहेछ, भन सर मोमेन्ट अफ इनर्सियालाई एकचोटि फेरि रिपिट गर्नु न, के हो त्यसको डेफिनेसन? भन्छु त्यो छ, अहिले छ, यसपछि आउँछ त्यसको कन्सेप्ट आउँछ, म भन्छु अहिले। तिम्रो मैले खास चाहिँ यहाँ मोमेन्ट अफ इनर्सियाको फर्मुला चाहिँ बुझाइदिनु खोजेँ अहिले। तिम्रो मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ मास जस्तै हुन्छ, उताको मास जस्तै यसमा चाहिँ तिम्रो मोमेन्ट अफ इनर्सिया भन्ने कन्सेप्ट आउँछ। तिम्रो खास उता के अरे मास भनेको चाहिँ लिनियर इनर्सिया भनिन्छ क्या त्यो मासलाई चाहिँ उता। अनि तिम्रो यसमा रोटेसन मोसनमा चाहिँ
रोटेसनल इनर्सिया हुन्छ क्या। लिनियर इनर्सिया र रोटेसनल इनर्सियाको मिनिङ के हो भन्दाखेरि तिम्रो लिनियर इनर्सिया भनेको चाहिँ कुनै बडी यदि सिधा बाटो हिँडिरहेछ भने, सिधा बाटो गइरहेछ भने वा मोसनमा गइरहेछ भने, लिनियर मोसनमा गइरहेछ भने लिनियर मोसनमै जान खोज्छ, अनि तिम्रो रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ क्या। हो त्यो तिम्रो लिनियर डिरेक्सन वा सिधा बाटोमा हुने त्यो प्रपर्टीलाई वा न्युटन्स फर्स्ट ललाई चाहिँ न्युटन फर्स्ट लमा चाहिँ एउटा कन्स्ट्यान्ट हुन्छ। हो त्यो कन्स्ट्यान्टले गर्दाखेरि चाहिँ कुनै बडी कति चाहिँ त्यो बडी जान सक्छ अगाडि वा कति त्यो बडी रोकिन सक्छ भन्ने कुरा डिफाइन गर्ने चाहिँ मासले हो। जस्तो तिम्रो एउटा 10 केजीको मास छ, अर्को 20 केजीको मास छ भने तिमीले त्यो गुड्कायो भने वा तिमीले यदि एयर रेजिस्टेन्सको प्रेजेन्समा त्यो जमिनमा फाल्यो भने वा तिम्रो 10 किलो र 20 किलो तिमीलाई कुन भारी हुन्छ? सर बडी 20 किलो भारी हुन्छ नि, बडी जुन छ त्यो भारी हुन्छ। त्यो तिम्रो त्यस्तै कन्डिसन लाग्छ तिम्रो त्यो मोसन र रेस्टमा हुँदाखेरि पनि। जस्तो तिमीले 20 केजीको बडीलाई फाल्यो भने त्यो कति सेकेन्डमा वा कति सेकेन्डमा त्यो रेस्टमा आउँछ र 10 सेकेन्डको बडी तिमीले फाल्यो भने कति सेकेन्डमा रेस्ट आउँछ। हो त्यो मासले फरक पार्छ क्या त्यसमा। अनि तिम्रो त्यो मास भनेको चाहिँ एउटा कन्स्ट्यान्टको रूपमा लिइन्छ क्या। हो तिम्रो त्यसमा चाहिँ लिनियर इनर्सिया भनेको मास हुन्छ, यसमा मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ रोटेसनल इनर्सिया भनेर भनिन्छ क्या। तिम्रो यो चाहिँ तिम्रो फर्मुलाहरू हुन् होइन, अहिले आउँछ त्यसको मेन टपिकहरू चाहिँ। तिम्रो आई भनेको हाफ अफ एमबी स्क्वायर भनेको तिम्रो सर्कुलर डिस्क सोलिड सर्कुलर डिस्कको लागि यो फर्मुला हुन्छ। अनि यो चाहिँ तिम्रो हलो सर्कुलर डिस्कको लागि वा हलो सर्कुलर सर्फेसको लागि चाहिँ यो फर्मुला लाग्छ आईको। तिम्रो यो आई निकाल्ने फर्मुला हो। यो आई चाहिँ तिम्रो मोमेन्ट अफ इनर्सिया र मासको रिलेसनसिप देखाउने फर्मुला हो यिनीहरू चाहिँ। यो तिम्रो अहिले एकछिनमा आउँछ। तिम्रो यो चाहिँ तिम्रो कुन रेस्पेक्टमा घुमिरहेछ, यसले तिम्रो यसको सेन्टरमा घुमिरहेछ, यो फर्मुला लाग्यो। यो तिम्रो एजलाई रिफरेन्स लिएर वा एक्सिस अफ रोटेसन लिएर घुमिरहेछ नि, यो फर्मुला लाग्छ। हो तिम्रो यसरी फर्मुला चेन्ज हुन्छ है हरेकको। तिम्रो यसमै पनि हेर, यसमा कुन छिटो जाला, कुन छिटो भुइँमा जाला। यो 5वटा अब्जेक्ट मध्ये तिमीले यहाँदेखि गुड्कायो भने यो गुड्किन्छ, अभियसली गुड्किँदैन। यहाँ एउटा सिलिन्डर छ, एउटा खोक्रो सिलिन्डर छ, एउटा सोलिड स्फियर छ, एउटा स्पेरिकल सेल भन्ने छ। स्पेरिकल सेल सोलिड स्फियरमा योले सोलिड हुन्छ, यो तिम्रो स्पेरिकल सेल भन्ने अर्को भयो। अनि तिम्रो सोलिड स्फियर छ, यो तिम्रो होलो स्फियर छ। अनि यो तिम्रो फिक्सनलेस क्युब छ भने तिमीले यहाँ गुड्कायो भने त सबै घुम्छ, एउटा घुम्दैन बाँकी सबै घुम्छ। यसमा सर्कुलर मोसनमै जान्छ, फेरि रोटेसनल मोसनमा घुम्छ। तिम्रो कुन चाहिँ छिटो ग्राउन्डमा झर्छ होला? यो त गेस गर त ल, कुन चाहिँ झर्छ? कुन भन्यो? ल हेरौँ है त कुन झर्छ। सिलिन्ड्रिकल सेल र सोलिड सिलिन्डरमा धेरै फोटा आयो नि त। कुन झर्छ सुरुमा? सोलिड स्फियर झर र हेर त। हैन यो लास्ट वाला फ्रिक्सनलेस क्युब जुन चाहिँ तिम्रो ट्रान्सलेसन मोसनमा जुन थियो त्यो चाहिँ झरे। यो तिम्रो ट्रान्सलेसन मोसनमा थियो, सुइँ झर्दै। यो अरू घुम्नु पर्ने थियो, यिनीहरू घुम्दाखेरि टाइम लाग्यो क्या यिनीहरूले। हो तिम्रो यो फरक, यो जुन तिम्रो स्पिड, यो तिम्रो अरू सर्कुलर मोसन, यो तिम्रो जुन यो अरू मोसनमा गयो नि रोटेसनल मोसनमा, हो यसमा फरक केले आयो भन्दाखेरि यसको मोमेन्ट अफ इनर्सियाले फरक आयो क्या। हो त्यो मोमेन्ट अफ इनर्सिया चाहिँ तिम्रो अब यहाँ बुझ्छौ है। तिम्रो जस्तो यो एउटा पार्टिकल भयो, के भन्यौ? डिस्टेन्स पनि बढी कभर गरौँ नि सर। डिस्टेन्स त एउटै कभर गर्यो नि, यहाँदेखि यहाँसम्म डिस्टेन्स सबैको एउटै हो नि। तिम्रो यो पोइन्टदेखि यो पोइन्टसम्म डिस्टेन्स, अनि त्यो घुम्दाखेरि पनि त्यसले डिस्टेन्स चाहिँ एउटै कभर गर्यो नि। सर्कुलर मोसनमै घुम्यो भने यो तिम्रो घुम्दाखेरि डिस्टेन्स त तिम्रो यहाँदेखि यहाँसम्म डिस्टेन्स त फिक्स हो नि त। डिस्टेन्स त सबैले एउटै कभर गरे। फरक के छ भने यो सर्कुलर मोसनमा घुमे क्या, त्यति नै फरक हो। टाइम चाहिँ मोसनमा बढी लियो क्या, सर्कुलर मोसन गर्दाखेरि वा रोटेसनल मोसन गर्दाखेरि चाहिँ टाइम बढी लियो भन्ने कुरा मात्रै हो है। यिनीहरूको चाहिँ डिस्टेन्स चाहिँ सेम हो। ल अब यसको डेरिभेसन हेर है। यो जुन यम दिएको छ नि, यो यम के को मास हो? बडीको मास हो कि पार्टिकलको मास हो? यहाँ मास पार्टिकलको मास हो कि बडीको मास हो? पार्टिकल हो। पार्टिकल हो।
पार्टिकलको मास भन्नाले यो तिम्रो हरेक अब्जेक्ट जुन छ नि, यो जस्तो यहाँ एउटा पोइन्ट छ नि, यो एउटा यहाँ रातो पोइन्ट छ नि, हो यो रातो पोइन्टको एउटा सर्टेन मास भयो क्या। अनि यो रातो पोइन्टको मास चाहिँ यो यसको यो बडीको सेन्टरमा घुमिरहेछ, यसको रेस्पेक्टमा घुमिरहेछ, हो कि होइन? यहाँ तिम्रो यो सेन्टरको रेस्पेक्टमा यिनीहरू वरिपरि घुमिरहेछ, हरेक पोइन्ट घुमिरहेछ। अनि एउटा यो पोइन्ट भनेको चाहिँ एउटा पार्टिकल भयो, हो यो पार्टिकलको मास चाहिँ यम भयो। यसमा तिम्रो फोर्स यफ लाग्यो भनेको तिम्रो यहाँ चाहिँ एउटा तिम्रो सुरुमा एउटा इनिसियल फोर्स चाहिँ यसलाई घुमायो क्या, हो त्यो फोर्स चाहिँ यफ लागिरहेछ भन्नु खोज्यो यो फिगरमा। हो अरू के छ भन्दाखेरि यहाँ तिम्रो यहाँ भनेको छ अरे सपोज अ पार्टिकल अफ मास एम इज अट्याच टु अ पिभोट बाई अ थिन रड अफ लेन्थ आर। सपोज अ पार्टिकल अफ मास एम चाहिँ अट्याच छ एउटा पिभोट बाई अ थिन रड अफ लेन्थ आर। थिन रड अफ लेन्थ आर भनेको छ तिम्रो यसमा चाहिँ पार्टिकल अफ मास एम भनेको छ तिम्रो यो कन्डिसन भन्नु खोजेको चाहिँ तिम्रो यो चाहिँ यहाँ एउटा पार्टिकल मास एम छ जुन चाहिँ तिम्रो अट्याच छ, तिम्रो जुन बुझ्दा नि भयो यसमा तिम्रो एउटा पार्टिकल छ, पार्टिकल चाहिँ तिम्रो आर रेडियसमा घुमिरहेछ भन्नु खोजेको छ है। अनि त्यसपछि एज द पार्टिकल ट्राभल्स अराउन्ड द सर्कल, यसमा त्यो अघिको हाम्रो सर्कुलर मोसनमा पुरै बडी सर्कुलर मोसनमा जान्थ्यो, तर यसमा तिम्रो पार्टिकल चाहिँ सर्कुलर मोसनमा घुमिरहेछ हेर है, यसमा हेर है, यो एउटा पार्टिकल जुन छ यो सर्कुलर मोसनमा घुमिरहेछ कि छैन, यो पार्टिकल हेर, अनि यो पार्टिकल हेर भित्र, यो पार्टिकल सर्कुलर मोसनमा घुमिरहेछ कि छैन। अलि इन्टरेक्टिभ हो यसमा, न त तिमीले बुझेछौ थाहा हुँदैन, रेस्पोन्स गर है। हजुर सर हजुर। हो यसमा हरेक पार्टिकल चाहिँ सर्कुलर मोसनमा घुम्छ है। अनि तिम्रो अब यो थाहा छ नि हामीलाई ए इक्वल्स टु आर अल्फा। सर त्यो सबभन्दा सेन्टरको पार्टिकल चाहिँ सबभन्दा सेन्टरको पार्टिकल चाहिँ तिम्रो घुम्दैन, तिम्रो यो कन्डिसनमा मात्र छ है सेन्टरको पार्टिकल चाहिँ, फेरि तिम्रो अरूमा छैन होइन, यो कन्डिसनमा मात्र सेन्टरको पार्टिकल छ। यो सेन्टरको पार्टिकल चाहिँ तिम्रो एउटै पोइन्टमा रहिरहन्छ भन्दा नि हुन्छ, तर तिम्रो अरूमा चाहिँ फेरि यसमा पनि यो छ सेन्टरमा, तिम्रो यो सेन्टर चाहिँ फेरि एउटै पोइन्टमा रहिरहन्छ है। तिम्रो यो सेन्टर चाहिँ एउटा तिम्रो सेन्टर पोइन्ट चाहिँ एकै ठाउँमा रहिरहन्छ क्या, तिम्रो सेन्टर पोइन्टले चाहिँ अरूलाई घुमाउने हो क्या। त्यही भएर तिम्रो मोमेन्ट अफ इनर्सिया सेन्टरमा चाहिँ तिम्रो कुनै ठाउँमा चाहिँ 0 हुन्छ, तिम्रो यो कन्डिसनमा 0 आउँछ, त्यो अहिले आउँछ है। यो थाहा छ नि हामीलाई ए इक्वल्स टु आर अल्फा हो, टेन्जेन्सियल एक्सिलरेसन। हामीले यो मात्र यसमा लिनुको कारण चाहिँ किन होला, यो चाहिँ हामीले किन लियौँ भन्ने कुरा चाहिँ अहिले तिमीहरूले बुझ्छौ, किनभने तिम्रो यो ट्रान्सलेसन के अरे तिम्रो यसमा हामीले सेन्ट्रिपिटल फोर्स भन्दा नि यो कसरी यसको मोमेन्ट अफ इनर्सिया निकाल्दा चाहिँ हामीलाई यो फर्मुला चाहिन्छ, यो लेखेको तिम्रो यो चाहिँ तिम्रो ऊ हो टेन्जेन्सियल एक्सिलरेसन होइन। अब यसलाई तिमीले यसमा वेयर अल्फा इज द एङ्गुलर एक्सिलरेसन यो थाहा छँदैछ। अब तिम्रो न्युटन सेकेन्ड ल अफ मोसनले सेकेन्ड ल फर लिनियर मोसनले के भन्छ, इफ वी एप्लाई अ फोर्स एफ टु अ पार्टिकल देन एफ इक्वल्स टु एमए। अन द अदर ह्यान्ड सिन्स वी हेभ रोटेटिङ सिस्टम वी वुड लाइक टु वर्क विथ टर्क, हामीले टर्कमा काम गर्नु पर्यो इन्स्टेड अफ फोर्स, सो वी मल्टिप्लाई द बोथ साइड अफ द इक्वेसन बाई आर। यो बुझ्यौ के भनिरहेको छ यसले, बोथ साइड अफ इक्वेसन बाई आरले मल्टिप्लाई गर्नु मन लाग्यो हामीलाई रे। जस्तो फोर्स भनेको चाहिँ मास इन्टु एक्सिलरेसन हो, यो ठिक छ, मास इन्टु एक्सिलरेसन हो भन्ने कुरा। अब यसलाई मैले दुई साइडै मल्टिप्लाई बाई आर गरिदिएँ, एफ इन्टु आर अनि एम इन्टु ए इन्टु आर, यो गर्न मिल्छ? यो गर्न मिल्छ मिल्दैन? मैले दुईटा साइडमै मल्टिप्लाई बाई आर गरिदिएँ। अब एफ इन्टु आर भने के हुन्छ? फोर्स इन्टु रेडियस फोर्स इन्टु डिस्टेन्स भनेको टर्क हो नि, यो तिमीले पढेको हुनुपर्छ क्लास 10। अब बाँकी तिम्रो यहाँ ए भनेको टेन्जेन्सियल एक्सिलरेसन हो, यो टेन्जेन्सियल एक्सिलरेसन भनेको के हुन्छ? अब टेन्जेन्सियल एक्सिलरेसनको फर्मुला के हो? आर अल्फा हो है, यहाँ माथि नै छ त आर अल्फा। अब तिम्रो यहाँ अर्को आर पनि छ है, अब एम आर स्क्वायर अल्फा आउँछ, हो तिम्रो यसमा पनि त्यही आयो अरे। खै कहाँ गयो माउस, तिम्रो यहाँ हेर है
यम आर अनि ए भनेको आर इन्टु अल्फा रिएरेन्जिङ टर्म्स गिभ्स द डिजायर फर्मुला टी इक्वल्स टु यम आर स्क्वायर इन्टु अल्फा हो तिम्रो अब यसमा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो अब हेर है हाम्रो टर्क भने के थियो अघि फर्मुला याद छ टर्क भने के थियो R into alpha. टर्कको फर्मुला के थियो अघि Sir, force into the radius. नाइ अघि हामीले एनालोगी यहाँ पढाएको थियौँ नि Sir, फोर्स भनेको मास इन्टु एक्सेलेरेसन भएको जस्तै sir, movement of inertia into alpha. हो मोमेन्ट अफ इनर्सिया इन्टु अल्फा थियो है तिम्रो यसमा मोमेन्ट अफ इनर्सिया इन्टु अल्फा भनेपछि तिम्रो यहाँ हाम्रो के आछ फर्मुला एउटा टर्क भनेको मास इन्टु रेडियसको होल स्क्वायर इन्टु अल्फा आछ अनि टर्क भनेको अघि आई इन्टु अल्फा छ भने यो दुईटालाई हामीले अब बराबर हो यो दुईटै हो भने आई भने के हुन्छ M into R square. Sir. भन MR square. भन कसरी बिपिनले के कसरी F into R के भन्यो F into R चाहिँ तपाईको कसरी टर्क भयो भनेको एफ इन्टु आर कसरी टर्क भयो ल कसैले बुझाइदेऊ त यहाँ बुझाएको छौ भने एफ इन्टु आर कसरी टर्क हो भनेर सर टर्कको फर्मुला नै हो सर फोर्स इन्टु रेडियस और डिस्टेन्स जस्तो तिमीले क्लास 10 मा पढेको हुनुपर्छ हैन तिम्रो अब यसको टर्कको एक्जाम्पल के हुन सक्छ तिम्रो जस्तो ढोका छ हैन तिमीले ढोकामा तिमीले एउटा ढोकालाई फोर्स लायो भने तिमीले यहाँ एउटा ढोकालाई फोर्स लाउँछौ तिमीले ढोका कसरी खोल्छौ ढोकालाई तिमीले एउटा पोइन्टमा फोर्स लाउँछौ लाउँदैनौ बिपिनले भन त तिमीले ढोका खोल्दाखेरि तिमीले ढोकाको एजमा अब ढोकाको एउटा साइडमा चाहिँ तिमीले फोर्स लाउँछौ हो त्यो फोर्स चाहिँ तिम्रो यो फोर्स इन्टु तिमीले यसको यो डिस्टेन्स हुन्छ तिमीले यहाँ हिन्ज गरे हुन्छौ हिन्ज भनेको यसरी तिमीले किल्लाहरू काटेर ठोक्या हुन्छौ हो त्यो तिमीले किल्ला काटी ठोकिसकेपछि तिम्रो दुईटा ठाउँ मात्रै ठोक्छौ तिमीले पुरै ठाउँ ठोक्यो भने फेरि पुरै ठाउँ ठोक्दा फरक पर्दैन हो तिमीले यसरी यो ठोकेपछि तिमीले फोर्स यसरी लाउँछौ हो यो फोर्स लागिसकेपछि यो तिम्रो जुन यो ढोका छ तिम्रो ढोका हुन्छ नि मोसनमा आउँछ आउँदैन एउटा रोटेसनल मोसनमा आउँछ रोटेसनल मोसन भने तिम्रो यसको हरेक पार्टिकलको एंगल चेन्ज हुन्छ हो यो रोटेसनल मोसनमा आउँछ अनि तिम्रो यो रोटेसनल मोसनमा जुन फोर्सले गर्दाखेरि रोटेसनल मोसन आउँछ नि हो त्यो फोर्स इन्टु त्यो डिस्टेन्स जुन हुन्छ त्यो तिम्रो सेन्टर पोइन्टदेखि तिमीले जुन ठाउँमा फोर्स लाग्छ हो त्यसको डिस्टेन्स इन्टु फोर्स भनेको चाहिँ टर्क हुन्छ क्या फर्मुलै त्यही हो तिम्रो फर्मुला के भन्यो अर्जुनले बिपिनले बुझ्यौ मोमेन्ट पनि भन्दा हुन्छ सर यसलाई टर्कलाई मोमेन्ट बुझे सर ठिक छ ल बुझ्यो भने ठिक छ मोमेन्ट त बेग्लै कुरा होला नि कपल हो मोमेन्ट र कपल चाहिँ एउटै हुन्छ तिम्रो टर्क र मोमेन्ट एउटै हैन तिम्रो मोमेन्टमा त दुईटा इक्वल फोर्स लाग्नुपर्छ नि त मोमेन्ट र कपलमा त भन्नाले तिम्रो यो सर ढोकाको एक्जाम्पल छ मोमेन्टमा पढेको थियो त त्यो भन्छ ठिक छ मोमेन्टमा पनि तिम्रो लागु हुन्छ तर तिम्रो मोमेन्ट र कपल चाहिँ एउटै हुन्छ तिम्रो क्लास 10 मा खासै छुट्याइदिया हुँदैन तिम्रो टर्क भनेको एउटा इन्डिभिजुअल फोर्सले चेन्ज ल्याउँछ अनि कपलमा भनेको तिम्रो अपोजिट फोर्स हुन्छ जस्तो तिमीले यहाँ एउटा फोर्स लायो यहाँ यसरी एउटा फोर्स एफ लायो हैन अनि तिमीले अर्को फोर्स यहाँ उल्टो लायो के उल्टो फोर्स लायो तिम्रो यसमा सेन्टर लाइन हुँदैन के तिमीले दुईटा इक्वल एन्ड अपोजिट फोर्स लाएर घुम्छ के तिमीले यो अब्जेक्टलाई यसरी घुमायो भने कसरी घुम्छ अब यो यसरी तिमीले फोर्स लायो भने यो ठाउँ माथि जान्छ यो अलिक माथि जान्छ यो अलिक माथि जान्छ अनि यो अलिक मुनि आउँछ नि हैन हो कि हैन हो तिम्रो यसरी घुम्छ नि हो तिम्रो यो तिम्रो अब यसरी घुम्छ के यो यसरी घुम्छ अनि यो यसरी घुम्छ के अब हो यो यसरी घुम्नु कन्डिसन चाहिँ यो कपल हो के दुईटा इक्वल एन्ड अपोजिट फोर्सले कुनै अब्जेक्ट घुमाइराछ भने त्यो कपल हुन्छ वा मोमेन्ट बुझिन्छ तिम्रो टर्क भनेको चाहिँ तिम्रो एउटा फिक्स पोजिसन छ हो त्यो पोजिसन एउटा सिंगल फोर्सलाई तिमीले घुमाइराछौ भने त्यो टर्क हुन्छ है त्यो थोरै फरक हुन्छ तिम्रो टर्क र कपलमा थोरै फरक छ तिम्रो अहिले खासै त्यो बुझिरहनु परेन तिम्रो टर्क भनेको फोर्स इन्टु आर भनेर बुझ हैन अरु भनेको अब आई भनेको यम आर स्क्वायर आयो के मोमेन्ट अफ इनर्सिया भनेको जसरी तिम्रो मोमेन्ट अफ इनर्सियाको डेफिनेसन र मासको डेफिनेसन चाहिँ लगभग एउटै छ है तिमीले मासको डेफिनेसन पढ्दाखेरि म्याटर कन्टेन्ट इन द बडी पढ्या छौ हैन त्यही पढ्या होला मास भनेको म्याटर कन्टेन्ट इन द बडी नै पढेको होला त्यही पढेको हैन मास भनेको म्याटर कन्टेन्ट इन द बडी नै पढेको छौ तिम्रो
खास मासको डेफिनेसन के हो भन्दाखेरि तिम्रो कुनै पनि पोजिसन वा कुनै पनि एङ्गुलर कुनै पनि तिम्रो एसिलेरेसन बडीमा यदि एसिलेरेसन छ भने त्यो एसिलेरेसनलाई चाहिँ रेजिस्ट गर्ने कुनै पनि बडी मोसनमा छ भने म मोसनमा जाँदिनँ, म रेस्टमै बसिरहन चाहन्छु, अनि कुनै पनि बडी यदि रेस्टमा छ भने मोसनमा जान चाहन्छु भन्ने तिम्रो खास डिफाइन गर्ने काम चाहिँ उसले गर्छ क्या, के अरे मासले गर्छ क्या। तिम्रो बडीको जति धेरै मास छ त्यसले त्यति नै बडी रेजिस्ट गर्छ, जति थोर मास छ त्यति नै त्यसले एसिलेरेसनलाई रेजिस्ट गर्छ क्या। एसिलेरेसनमा तिम्रो बडी यदि मासमा के अरे मोसनमा छ भने मोसनलाई रेजिस्ट गर्ने र रेस्टमा छ भने रेस्टलाई रेजिस्ट गर्ने काम चाहिँ मासले गरे जस्तो तिम्रो यो रोटेसनल डाइनामिक्स वा रोटेसनल मोसनमा चाहिँ तिम्रो यो कुनै पनि रोटेटिङ अब्जेक्ट यदि घुमिरहेको छ भने म रोकिन चाहन्छु, अनि यदि यदि रेस्टमा छ भने म घुम्न चाहन्छु भन्ने डिटर्मिनेन्ट गर्ने काम चाहिँ तिम्रो मोमेन्ट अफ इनर्सियाले गर्छ क्या। तिम्रो मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ इट इज अ टेन्डेन्सी टु रेजिस्ट एङ्गुलर एसिलेरेसन हो क्या। एङ्गुलर एसिलेरेसनलाई रेजिस्ट गर्न सक्ने वा रेजिस्ट गर्ने टेन्डेन्सी एउटा प्रक्रिया एउटा खुबीलाई मोमेन्ट अफ इनर्सिया भनिन्छ क्या। अनि तिम्रो मास भनेको चाहिँ लिनियर एसिलेरेसनलाई रोक्न सक्नेलाई चाहिँ मास भनिन्छ हो। तिम्रो अनि के अरे मास भनेको त यम भइहाल्यो। अनि तिमीले यदि आईलाई चाहिँ जनाउनु छ भने आई भनेको चाहिँ यम आर स्क्वायर हुन्छ है। अनि तिम्रो यो एमआर स्क्वायर चाहिँ फेरि सबैमा एमआर स्क्वायरै लाग्छ भन्ने छैन, हरेक बडीको त्यसको स्ट्रक्चर अनुसार यदि त्यो स्पियर छ भने 2/5 एमआर स्क्वायर भन्ने फर्मुला लाग्छ हो। त्यो अगाडि चाहिँ तिम्रो 2/5 एमआर स्क्वायरहरू त्यो आउँछ। अब त्यो तिमीलाई पढाउँदाखेरि खासै फरक त पर्दैन, किनभने त्यो खासै गाह्रो कन्सेप्ट त होइन, तर तिमीलाई यो अलिक धेरै नै हुन्छ क्या तिम्रो यो। त्यही भएर तिमीले यो रटेकै राम्रो हुन्छ है। भन्नाले यो फर्मुलाहरू चाहिँ आफैले बुझेर गर्दा नि खासै फरक पर्दैन, बुझ्न नसकिने पनि होइन होइन, तर यो अलिक लेन्दी बन्न जान्छ क्या तिम्रो च्याप्टरै फेरि। अनि तिम्रो फेरि यो इन्ट्रान्समा पनि तिम्रो यो मोमेन्ट अफ इनर्सियाको डाइरेक्ट फर्मुलै सोध्छ क्या अहिले। अच्छा तिम्रो यो मैले जुन फर्मुला लेखाइदिएको छ नि यहाँ योवाला देखिरहेको छ यो, जस्तो यो रिङमा यो तिम्रो रिङ भयो है, यो तिम्रो रिङको मोमेन्ट अफ इनर्सियाको फर्मुला के रहेछ? हो। तिम्रो यो बुझ्न चाहिँ गाह्रो छैन है, फेरि यो बुझ्न चाहिँ खासै गाह्रो छैन, यसमा इन्टिग्रेसनको कन्सेप्ट आउँछ। इन्टिग्रेसन नपढिन्जेलसम्म अलिक गाह्रो लाग्न सक्छ क्या फेरि फर्मुला। यसमा खास फर्मुलामा 1/2 2/5 2/3 1/3 1/2 किन आइरह भन्ने कुरा चाहिँ यसमा इन्टिग्रेसन गर्दाखेरि ठ्याक्क थाहा हुन्छ क्या। अब भन त कसले के सोधिरहेको थियो? के भन्यो? नेम भनेर अनि याद राख्छु सर, जसको के हुन्छ भने सर रिङको बुझे एमबी आर स्क्वायर रिङको एमआर स्क्वायर हैन तिम्रो। त्यसपछि तिम्रो एउटा छ स्पियर छ, अनि एउटा सिलिन्डर उ छ, के अरे एउटा तिम्रो सिलिन्डर छ, यो तिम्रो यो तिम्रो उ रड भयो, यो तिम्रो रड भयो, एउटा लेन्थ वा रड भयो वा एउटा ट्युब भयो भन्दा हुन्छ। अनि यो तिम्रो स्पियर भयो, स्पियरको एउटा पखै म यो तिम्रो उसको लागि भयो, यो तिम्रो रिङको लागि हो भने बुझ है। अनि अर्को भनेको मोमेन्ट अफ इनर्सिया अफ थिन रड, यो चाहिँ तिम्रो मोमेन्ट अफ इनर्सिया अफ थिन रड भन्छ यसलाई। मोमेन्ट अफ इनर्सिया अफ थिन रड अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर, अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर, यसको सेन्टरबाट मोमेन्ट अफ इनर्सिया अफ अ थिन रड अबाउट इट्स एक्सिस थ्रु अ सेन्टर भन्यो भने चाहिँ 1/12 ml स्क्वायर फर्मुला आउँछ। अनि मोमेन्ट अफ इनर्सिया अफ थिन रड अबाउट एन एक्सिस थ्रु इट्स वान एन्ड, एउटा यसको वान एन्ड, मोमेन्ट अफ इनर्सिया अबाउट इट्स एक्सिस भन्नुपर्छ सुरुमा। मोमेन्ट अफ इनर्सिया अबाउट इट्स एक्सिस थ्रु इट्स सेन्टर 1/12 ml स्क्वायर, मोमेन्ट अफ इनर्सिया अबाउट इट्स एक्सिस थ्रु इट्स वान एन्ड भन्यो भने चाहिँ 1/3 ml स्क्वायर भनेर आउँछ है। यसको फर्मुलाहरू त धेरै छन्। एम भनेको आर भनेको रेडियस भयो, त भनेको एल भनेको लेन्थ भयो नि सर। त्यही हो लेन्थ र रेडियस हो। अनि तिम्रो यसमा भनेको मोमेन्ट अफ इनर्सिया अफ सोलिड स्पियर अबाउट इट्स रेडियस वा अबाउट इट्स डायमिटर जे भन्दा नि भयो, यसको सेन्टरबाट लियो भने मोमेन्ट अफ इनर्सिया अफ सोलिड स्पियर है। यो चाहिँ यो सोलिड हो है, या तिम्रो दुइटै एउटै खालको देखाइ, तिम्रो यो सोलिड हो है, तिम्रो यहाँ भित्र कभर छ, यो खोक्लो छ हेर है। यो यदि होलो स्पियर हो भने 2/3 आउँछ फर्मुला, अनि सोलिड स्पियर हो भने 2/5 फर्मुला आउँछ। यो फर्मुला मैले किन भनिरहेको छु भन्दा तिम्रो न्युमेरिकल सोध्छ क्या बेला बेला। जस्तो मोमेन्ट अफ इनर्सिया यसो सोधिन्छ, तिम्रो क्वेसन के सोधिन्छ भन्दाखेरि तिमीलाई मोमेन्ट अफ इनर्सिया निकाल भनेर सोधिन्छ क्या। जस्तो यो एउटा स्पियर छ, स्पियर चाहिँ के अरे सोलिड स्पियर छ, सोलिड स्पियरको
मास चाहिँ 10 केजी छ अनि रेडियस चाहिँ 2 मिटर छ भने त्यसको मोमेन्ट अफ इनर्सिया निकाल भन्छ क्या। मोमेन्ट अफ इनर्सिया कति होला ल? मोमेन्ट अफ इनर्सिया कति होला? के भयो इन्फर्मेसन भन्नु त फेरि? एउटा सोलिड स्पियर छ। सोलिड स्पियरको मास 10 केजी छ। सोलिड स्पियरको मास 10 केजी छ अनि यसको रेडियस चाहिँ 2 मिटर छ भने त्यसको मोमेन्ट अफ इनर्सिया निकाल भन्छ क्या। यो तिम्रो सोलिड स्पियर हो, यो तिम्रो होलो स्पियर हो। त्यसको मोमेन्ट अफ इनर्सिया कति भयो अब? कति भयो? 80 भयो। 20 भएन तिम्रो 10 इन्टु 4 इन्टु 2 हुन्छ 80 हुन्छ। 80 डिभाइड 5 कति हुन्छ? 16 हुन्छ होइन? हजुर सर। हो, एन्सर 16 आउँछ है। तिम्रो यही क्वेसन दियो होइन? मास 10 केजी छ, रेडियस 2 मिटर छ। यसको अब होलो स्पियरमा निकाल भन नि। भन सर 2 स्क्वायर भनेको 4 भयो इन्टु 10 गरेर 400 भयो। कहाँ 400 कसरी भयो र? 400 हुँदैन। ठिक छ ल। यही क्वेसनमा चाहिँ तिम्रो सोलिड स्पियर नदिएर होलो स्पियर दियो अरे ल। अर्जुनले के सोधेको थियो? ठिक छ 80/3 हो ल। मलाई कसले के सोधिरहेको थियो? उसले सोधिरहेको थियो क्या हो यो अर्जुनले के सोधिरहेको थियो? ठिक छ, म यो सबै फर्मुला तिमीलाई मोमेन्ट अफ इनर्सिया अफ यो अब्जेक्ट को यस्तो हुन्छ भनेर लेखिदिन्छु तिमीलाई। यहाँ अलिक डिफिकल्ट भएको छ लेख्दाखेरि। तिम्रो जस्तो एउटा रिङ दिएको छ, के भनेको छ क्वेसन भन्दाखेरि देयर इज अ रिङ भनेर सोध्यो क्वेसन। जस्तो वी हेभ अ रिङ वा देयर इज अ रिङ हुज मास इज 10 केजी एन्ड रेडियस इज 2 मिटर। फाइन्ड इट्स मोमेन्ट अफ इनर्सिया अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर। 10 इन्टु 4 भनेको 10 इन्टु 4 अबाउट इज एक्सिस थ्रु इट्स सेन्टर है। अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर। यसको सेन्टरबाट भयो भने एमआर स्क्वायर अनि अबाउट इट्स एक्सिस अबाउट एनी डायमिटर भने चाहिँ फेरि माथिको फर्मुला लाग्छ है। तिम्रो त्यो फर्मुला चाहिँ तिमीले अहिले खासै डेरिभेसन नगर, किनभने फर्मुला डेरिभेसन गर्न थाल्यो भने तिम्रो धेरै नै कन्फ्युजन आउन सक्छ भने मैले फर्मुला चाहिँ मलाई यो चाहिँ तिम्रो अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर हो अनि यो चाहिँ अबाउट एन एक्सिस थ्रु अबाउट इट्स डायमिटर हो है। तिमीले एक्जाममा चाहिँ अबाउट इट्स एक्सिस अबाउट इट्स डायमिटर भन्यो भने चाहिँ के भन्छौ एन्सर? मोमेन्ट अफ इनर्सिया अफ अ रिङ अबाउट एनी डायमिटर कति हुन्छ? अबाउट एनी डायमिटर। डायमिटर मास्तिरको हो। डायमिटर मास्तिरको। तिम्रो ऊ भनेको मैले जस्तो यहाँ 10 केजी र 2 मिटर दिएको छ भने कति हुन्छ मोमेन्ट अफ इनर्सिया? 20 हुन्छ। 40 भएको थियो 20 हुन्छ। 20 हुन्छ। अनि अब तिमीलाई एउटा रड दिएको छ अरे, रडको लेन्थ दिएको छ अरे, लेन्थ दिएको छ 2 मिटर, मास दिएको छ 10 मिटर अनि अबाउट इन एक्सिस थ्रु इट्स सेन्टर भन्यो भने 20 हो। रडको है, रड 40/3 अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर। अबाउट एन एक्सिस थ्रु सेन्टर। सेन्टर हेर है, सेन्टर यो सेन्टरमा यहाँ छ हेर, तिम्रो दुईटा अब्जेक्टको सेन्टरमा छ, यो यहाँ सेन्टरमा छ है। तिम्रो यो थ्रु इट्स वान एन्ड एन्ड पर्पेन्डिकुलर टु द रड भन्छ। पर्पेन्डिकुलर रड चाहिँ दुईटैमा हुन्छ, त्यो खासै सम्झिनु पर्दैन। अबाउट इट्स वान एन्ड भन्नु चाहिँ के भन्छ एन्सर? सेम छ, मास 10 केजी छ, लेन्थ 2 मिटर छ। 40/3 है ल। यो यसरी गर्नुपर्छ। यसको मोमेन्ट अफ इनर्सियाको डेरिभेसन चाहिँ खासै इम्पोर्टेन्ट छैन अहिले, त्यही भएर मैले नगराइरहेको। अनि यसमा तिम्रो अब यसमा तिमीले बुझ्न सक्छौ है। अब स्पियरको के थियो अघि? सोलिड स्पियरको फर्मुला के थियो? सोलिड स्पियरको मोमेन्ट अफ इनर्सियाको फर्मुला के थियो? 1/2 mv स्क्वायर। सोलिड स्पियरको 2/5 mr स्क्वायर थियो है। सोलिड स्पियरको चाहिँ
सोलिड स्फियरको 2/5 mr² थियो अनि अरू सोलिड स्पेरिकल सेलको पनि लगभग एउटै भयो। सिलिन्ड्रिकल सेलको चाहिँ फर्मुला थिएन त्यहाँ। सिलिन्ड्रिकल सेलको चाहिँ तिम्रो 1/2 mr1² प्लस r2² हुन्छ यदि होलो छ भने, तिम्रो होलो छैन भने 1/2 mr² मात्रै हुन्छ है। यो तिम्रो म लेखेर पठाइदिन्छु, अनि तिम्रो त्यही रेस्पेक्टमा यो पनि बुझ्न सक्छौ। खासै गाह्रो छैन यो पनि। डेरिभेसन चाहिँ यही हो है। मोमेन्ट अफ इनर्सियाको डेरिभेसन चाहिँ कसरी आई भनेको mr² आयो भनेर यसरी बुझ्नु। डेरिभेसन यही हो। अब यो डेरिभेसनमा हरेक एउटा अब्जेक्टको इन्टिग्रेसन गर्नुपर्छ क्या। त्यो इन्टिग्रेसन तिमीलाई फेरि मैले स्पेयरको लागि इन्टिग्रेसन, त्यसपछि अर्को लागि इन्टिग्रेसन गर्दाखेरि तिमीले क्लास 11मा गएर इन्टिग्रेसन नै पढेर पछि गर्दाखेरि सजिलो हुन्छ भनेर मैले नहराएँ। यो चाहिँ तिम्रो त्यो फर्मुला चाहिँ म लेखेर पठाइदिन्छु है त। हुन्छ होइन, म फर्मुला लेखेर पठाइदिन्छु हरेक अब्जेक्टको, एक्जाममा सोध्ने अब्जेक्टहरूको। हुन्छ हुन्छ ल यो एउटा भिडियो रहेछ, भिडियो हेर्ने त, भिडियो हेर्ने। हजुर सर हजुर हेर्ने। मोमेन्ट अफ इनर्सिया के हुनुपर्छ भिडियो, मैले यो मोमेन्ट अफ इनर्सियाकै राखेको छ जस्तो लाग्छ। रोटेसनल इनर्सियाको कन्सेप्ट छ है यसमा। यो अलिक सानो भयो जस्तो देख्दैन। रोटेसनल मोसन नबुझ्दाखेरि मैले बुझिनँ कि भने नसोच है, बुझ्न गाह्रो। यो रोटेसनल मोसन बुझ्न एकदमै गाह्रो हुन्छ। क्लास 11मा सबभन्दा गाह्रो कोर्स चाहिँ यसरी मानिन्छ रोटेसनल मोसन। त्यही भएर यो बुझ्या छैन भने एकचोटि यो स्लाइडहरू हेर, अनि अरू पिडिएफहरू आफूले भेटायो भने त्यो पनि हेर। एकदम गाह्रो चाहिँ गाह्रो सब्जेक्ट हो यो। Stick on your finger might be a challenge, but put something heavy on the top, such as an orange, and it's much easier. यो कहिले ट्राई गरेछौ तिमीले? जस्तो यो उसलाई मात्र एउटा स्टिकलाई मात्र ब्यालेन्स गर्न खोज्छ, ब्यालेन्स हुँदैन। तिम्रो अनि माथि एउटा कुनै तिमीले एप्पल बनाना त हुँदैन, एप्पल र तिम्रो जुनै गोलो अब्जेक्ट, जस्तै गोलो अब्जेक्टमा बल त तिमीले राख्न मिल्दैन, एप्पल राख, ओरेन्ज राख, हो त्यस्तो राख्यो भने चाहिँ तिम्रो यसलाई ब्यालेन्स गर्न सजिलो हुन्छ। एक्सपिरियन्स गरेछौ? कहिले ट्राई गरेछौ? कसले तिमीले एप्पल र ओरेन्ज चाहिँ त्यो के अरे स्टिक माथि राख्यो भने तिमीलाई त्यो ब्यालेन्स गर्न सजिलो हुन्छ। गरेछौ कसैले? स्टिकको त गरेको छैन, तर ब्याडमिन्टनको हो। तिम्रो त्यो स्टिकमा चाहिँ तिमीले स्टिक मात्र गर, अलिक गाह्रो पर्छ। अनि त्यसमा ओरेन्ज र एप्पल केही राख, सजिलो हुन्छ है। त्यो किन भयो होला त भनेर भन्छ अब। The more mass you have, the more inertia you have. हो, यहाँ बुझ्ने कुरा छ है। तिम्रो जति मास बढ्छ त्यति नै इनर्सिया बढ्छ है। जति मास बढ्यो त्यति नै इनर्सिया बढ्यो। Inertia, recall, is the tendency of something to not change what it's doing. हो, इनर्सिया भनेको चाहिँ आफूले जे गरिरहेछ त्यो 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 बाहेक अरू नगर्ने। आफूले अहिले जे गरिरह भनेको अब्जेक्ट अहिले तिम्रो हातमा बसिरहेको थियो भने त्यो तिम्रो अर्को मोसनमा जान नदिनको लागि इनर्सिया चाहियो क्या। भनेर तिम्रो अहिले तिम्रो यो फिङ्गरमा छ यसको ह्यान्ड, यो तिम्रो फिङ्गरमा यो अब्जेक्ट छ भने तिम्रो यसको इनर्सिया बढी छ भने चाहिँ तिमीले यो यही पोजिसनमा बसिरहन चाहन्छ क्या। इनर्सियाको मिनिङ त्यही हो। इनर्सिया र मासको मिनिङ लगभग एउटै छ क्या। तिम्रो मास भनेको रेस्टमा छ भने रेस्टमै बस्ने, मोसनमा छ भने मोसनमै बस्ने, इन लिनियर मोसन। इनर्सिया भनेको चाहिँ रोटेसनल मोसनमा चाहिँ यदि यो रोटेसनल मोसनमा छ भने रोटेसनल मोसनै बस्ने, र रेस्टमा छ भने रेस्टमै बस्न चाहने यसको प्रपर्टीलाई चाहिँ इनर्सिया भनिन्छ है। इनर्सिया भने के रहेछ त? अब्जेक्ट रेस्टमा छ भने रेस्टमै बस्न चाहने, र मोसनमा छ भने मोसनमै बस्न चाहनेलाई भनिन्छ। तिम्रो इनर्सिया भनेको टेन्डेन्सी अफ अ बडी टु बी एट इट्स ओन पोजिसन भनेको आफ्नो जुन पोजिसन छ त्यही पोजिसनमा बसिरहन सक्ने चाहने प्रपर्टीलाई चाहिँ इनर्सिया भनिन्छ वा मास भनिन्छ है। तिम्रो लगभग एउटै हो मास र इनर्सिया। इनर्सिया चाहिँ रोटेसनल मोसनमा आउँछ। So the orange has all this inertia. That means a greater tendency to stay where it is. That's why it's easier to balance a hammer on your finger like this than like this. We talked about inertia earlier with Newton's first law of motion. Things at rest tend to stay at rest. Things in motion tend to stay in motion. Here, however, we'll be looking at cases where the potential motion is rotational. हो, यति नै फरक छ है।
तिम्रो त्यहाँ ट्रान्सलेसन मोसन थियो, रोटेसनल मोसनमा इनर्सिया आयो भन्नु खोजेको चाहिँ। We call this sort of inertia rotational inertia. Two standing sticks. One with two standing sticks. The property of an object to resist change in its rotational state of motion भनेको रोटेसनल इनर्सिया वा मोमेन्ट अफ इनर्सिया भनिन्छ है। डेफिनेसन बुझ्यौ? दीपकले सोधिरहेको थियो नि अघि मलाई मोमेन्ट अफ इनर्सियाको ठ्याक्क डेफिनेसन के हो सर भनेर। यसको फिजिकल मिनिङ यही हो है। यसको मिनिङ मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ आफू जुन पोजिसनमा छ त्यही पोजिसनमा बसिरहन चाहने हो, त्यसलाई चाहिँ इनर्सिया भनिन्छ है। One with an orange on top, the other without. They'll both fall forward. Which will fall slower? Think of this in terms of inertia. The stick with the orange has more inertia and thus a greater resistance to change. यो दुईटामा कुन छिटो झर्छ रे? यो उ भएको कि नभएको? ओरेन्ज भएको कि नभएको? ओरेन्ज भएको छिटो झर्छ कि ओरेन्ज नभएको छिटो झर्छ? नभएको सर। ओरेन्ज नभएको छिटो झर्छ है। ओरेन्ज नभएको छिटो झर्छ किन? ओरेन्ज नभएको त्यसमा इनर्सिया हुन्छ नि भएको। यस्तो बिपिनले उल्टो भन्यो है। तिम्रो ओरेन्ज भएकोमा चाहिँ मोमेन्ट अफ इनर्सिया बढी हुन्छ अनि जसमा चाहिँ मोमेन्ट अफ इनर्सिया बढी हुन्छ ऊ चाहिँ सुरुमा त यो स्टिक रेस्टमा छ नि त, रेस्टमा भएपछि यो रेस्टमै बसिरहन चाहन्छ क्या। तिम्रो इनर्सिया बढी छ उसमा, ओरेन्ज भएकोमा मोमेन्ट अफ इनर्सिया बढी छ वा मास बढी छ, जे भन्दा नि भयो, रोटेसन इनर्सिया त्यसमा बढी छ। अनि कुनै पनि बडीमा यदि इनर्सिया बढी छ भने त्यो जुन पोजिसनमा छ त्यही पोजिसनमा बसिरहन चाहन्छ। अनि तिम्रो यो कन्डिसनमा यसमा ओरेन्ज भएपछि यो तिम्रो रेस्टमै बसिरहन चाहन्छ, त्यही भएर यो तिम्रो बढी समय लाग्छ यसले झर्न। तर तिम्रो यसमा चाहिँ तिम्रो मोमेन्ट अफ इनर्सिया अलिक कम हुन्छ, त्यही भएर यो तिम्रो योभन्दा अलिक छिटो झर्छ क्या। मोमेन्ट अफ इनर्सिया कम भएर यो छिटो झरेको है। That's why it lags behind. हो यहाँ ठ्याक्क तिम्रो क्लियर देखाएको छ कुन छिटो झर्यो। यो छिटो झर्यो नि, कारण के रहेछ नि बुझ्यौ? कारण के रहेछ मलाई भन त कसैले। सर किनभने त्यो जुन त्यो ओरेन्ज भएको स्टिक हुन्छ त्यसमा त्यहाँ मास बढी भएको कारणले इनर्सिया पनि बढी हुन्छ अनि त्यसको रोटेसनल इनर्सिया त्यसले अलिक धेरै रेजिस्ट गर्न सक्छ, त्यस कारणले गर्दा चाहिँ त्यो ढिलो झरेको अर्को स्टिक भन्दा। हो ल, बिपिनले चाहिँ एकदम मजाले बुझ्यो है। अरूले पनि यसरी नै बुझ्या होला नि। हजुर सर हजुर। ल हो यही कन्सेप्ट चाहिँ हो है। मोमेन्ट अफ इनर्सियाको कन्सेप्ट हो। तिमीले क्लास 10-11 मा पुगुन्जेलसम्म मोमेन्ट अफ इनर्सिया भने खास यो रहेछ भने बुझ्यो भने त क्लास 11 मा रोटेसन मोसन खासै गाह्रो नहोला। However, we find that the distance the mass is located from the axis of rotation is also important. हो यो पनि इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि सुन है। अब यो तिम्रो जुन अब्जेक्ट छ, यो तिम्रो पोइन्ट वा अब्जेक्ट हुन्छ, यो अब्जेक्ट चाहिँ तिम्रो यो जुन पोइन्टदेखि यो रोटेट भइरहेको भनेको यो तिम्रो स्टिकले रोटेट भइरहेको तिम्रो यो पोइन्टसँग चाहिँ यसको हरेक पार्टिकलले चाहिँ डिस्प्लेसमेन्ट गरिरहेको छ। त्यो यो रोटेसनल मोसनमा छ अहिले। यहाँतिरबाट यो अब्जेक्ट यसरी झर्दाखेरि भन सर यदि स्टिकको हाइट चाहिँ अनइक्वल थियो भने चाहिँ के हुन्छ? स्टिकको हाइट अनइक्वल छ भने पनि तिम्रो अब त्यसमा फरक पर्छ। त्यही हो, तिम्रो फरक पर्छ भने त्यसैले फरक पर्छ भने तिम्रो अब यो स्टिक चाहिँ यदि योभन्दा धेरै नै सानो थियो र यति नै सानो थियो र तिम्रो यसमा तिमीले सुन्तला हाल्दै थियौ भने तिम्रो त्यो यो पनि छिटो झर्न सक्थ्यो क्या। तिम्रो यसमा तिम्रो एक्सिस अफ रोटेसनले धेरै फरक पर्छ। मास घट्छ भन्नाले मास तिम्रो स्टिकको मास कति नै हुन्छ र तिम्रो यो स्टिक मासले त नेग्लिजिबल मास हुन्छ, तर तिम्रो यो सुन्तलाले गर्दाखेरि अलिक मास यसको बढ्यो होइन। तर तिम्रो यसमा स्टिककै मास घट्दा त खासै फरक पर्दैन। तिम्रो यसमा खास के हुन्छ भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्ट जुन यसले तिम्रो यसमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो तिम्रो हरेक यसको यो तिम्रो रड वा स्टिकको चाहिँ स्टिक चाहिँ यसको रेस्पेक्टमा क्या यसलाई सेन्टर बनाएर भुइँमा झर्दैछ नि त। भने यो पोइन्ट त जहाँको त्यही छ कि छैन हेर त। तिम्रो यो मोसनमा जाँदाखेरि पनि यो पोइन्ट चाहिँ जहाँको त्यही हुन्छ क्या। जस्तो यहाँ हेर है, एउटा स्लो मोसनमा देखाएको थियो नि। यहाँ हेर यसमा स्लो मोसनमा देखाएको थियो एउटा। हो यसमा हेर यो दुईटा पोजिसन चेन्ज हुँदैन क्या। यो एउटै पोजिसनमा छ दुईटै पोइन्ट। हो यो दुईटा पोइन्ट एउटै पोजिसनमा थियो नि अघि हेरौ। रेस्पोन्स हो यो दुईटा एउटै पोजिसनमा थियो। यो यसको हरेक पार्टिकल यो स्टिकको र यो स्टिकको हरेक पार्टिकल चाहिँ यसको रेस्पेक्टमा चाहिँ भुइँमा झरिरहेछ क्या। हो तिम्रो यो अब तिम्रो यो जति ठुलो भयो त्यति नै यसको डिस्टेन्स बढ्यो, योसँग डिस्टेन्स बढ्यो। जति बढी डिस्टेन्स बढ्यो त्यति नै त्यसमा असर आउँछ, फरक पर्छ भनिरहेको छ यसले। सुन ल, distance the mass is located from the axis of rotation is also important.
Let's put oranges of equal mass on both sticks, but with one orange toward the middle of the stick. Which will fall ल एउटा माथि राखेको छ एउटा यहाँ राखेको छ अब कुन छिटो झर्छ यसमा कुन चाहिँ छिटो टपमा झर्छ राखेको ल हेरौँ है त कुन छिटो झर्छ होला माथि राखेको कि त्यो राखेको माथिकोमा भोट आएको छ है त Think of this in terms of how far the mass is located from the axis of rotation. ल ल ल बिचमा राखेकोमा आयो ल एउटा भोट ल The more distance that needs to be covered. Frankly, that's an added burden. You're asking more of the mass. You want me to travel how far? Watch how it complains. Sorry to anthropomorphize, but the main point is that there are two ways to increase this thing we call rotational inertia. कुन चाहिँ छिटो झर्यो त बिचमा हो बिचको छिटो झर्छ है You can increase the mass, or you can increase the distance from the रोटेसनल इनर्सियामा तिमीले कि त मास बढाउन सक्छौ कि त यसको डिस्टेन्स बढाउन सक्छौ है axis of rotation. Look at these two dumbbells of identical mass. Which is harder to rotate? The one where the mass is distributed farther away. तिमीले कुन चाहिँ घुमाउन सजिलो हुन्छ यो घुमाउन सजिलो हुन्छ यो घुमाउन सजिलो हुन्छ यो घुमाउन सजिलो हुन्छ किनभने यसको चाहिँ तिम्रो सेन्टरबाट चाहिँ तिम्रो यो चाहिँ सानो डिस्टेन्समा छ है यो तिम्रो यो र यो चाहिँ सेन्टरदेखि सानो डिस्टेन्समा छ यो अलिक टाढा डिस्टेन्स थियो यसलाई रोटेट गर्न अलिक गाह्रो पर्छ भनेर चाहिँ तिम्रो यो क्वेसन तिम्रो क्लास 10 मा हैन क्लास 11 मा सोधिरा हुन्छ के त्यो बेली डान्सरले चाहिँ तिम्रो सुरुमा चाहिँ हात गरिरा हुन्छ तिम्रो अनि मोसन रेस्टमा आउन खोज्दाखेरि चाहिँ तिम्रो हात पुरै गर्छ के उनीहरुले हात नजिकै ल्याउँछन् अनि हात टाढा नजिक ल्याइरा हुन्छन् के घुम्दाखेरि हो त्यो क्वेसन चाहिँ क्लास 11 मा आउँछ हो त्यसमा पनि यही क्वेसन हो है तिम्रो तिनीहरुले जब हात फिजाउँछ तिनीहरुलाई घुम्दाखेरि एउटै रोटेशनल मोसन मिलिरा हुन्छ डिफिकल्ट हुन्छ तिनीहरुलाई अनि हात नजिक ल्याउँदाखेरि चाहिँ इजी टु रोटेट हुन्छ है हो यो कन्डिसन चाहिँ मजाले बुझ है from the center. Why do you suppose we can move our legs faster when we curl them up as we run? Answer: we're keeping our legs closer to our body, which यहाँ हेर यहाँ के भन्दैछ है as we run. Answer: we're keeping our legs closer to our body, which means less rotational inertia. Why does a tightrope walker हामीले हिँड्दाखेरि के रे कुद्दाखेरि चाहिँ किन खुट्टा बढी गर्छौं भन्नाले उछाल्छौं नि बुझ्यौ त्यो यो हो त्यो किन गरेको भनेर भनिराथे के किन गरेको रे सो छिटो मोसनमा आउनु हो छिटो मोसनमा आउनको लागि है छिटो मोसन आउनको लागि हैन नि छिटो मोसन भन्दा नि तिम्रो रोटेशनल इनर्सिया घटाउन रोटेशनल इनर्सिया चाहिँ तिम्रो त्यो हाम्रो सेन्टर अफ मास कहाँ हुन्छ त हाम्रो सेन्टर अफ मास त हाम्रो शरीरको एउटा मिड पोइन्ट जस्तो हाम्रो स्टोमक तिर त्यहाँतिर तिम्रो सेन्टर अफ मास हाम्रो जुन ठाउँमा एक ठाउँमा हाम्रो सेन्टर अफ मास हुन्छ हैन त्यो सेन्टर अफ मासलाई चाहिँ तिमीले खुट्टा माथि फिजार्यो भने तिम्रो खुट्टा र त्यो सेन्टर अफ मासको डिस्टेन्स चाहिँ घट्छ के अनि त्यो घटेपछि तिमीलाई हिँड्न सजिलो हुन्छ कुद्न सजिलो हुन्छ भनेर चाहिँ हो है अर्को हेरे अब long pole to help his balance? Answer: he wants more rotational inertia. That is, के भन्यौ मास घटाउ इन्सा पनि घट्छ हैन अनि चाहिँ छिटो कुद्न हुन्छ ल मास यसमा मास घट्दैन नि हामीले खुट्टा माथि राख्दा मास घटे हैन नि खुट्टा माथि राख्दा तिम्रो खुट्टा र सेन्टर अफ मासको डिस्टेन्स चाहिँ घट्ने हो के तिम्रो तिमी सेन्टर अफ मास देखिको डिस्टेन्स घटेपछि तिमीलाई कुद्न सजिलो भयो के कि त डिस्टेन्स घट्नु पर्यो कि त डिस्टेन्स घट्नु पर्यो कि त मास घट्नु पर्यो के तिम्रो छिटो कुद्न किनभने तिम्रो आई को फर्मुला भनेको आई कस एमआर स्क्वायर हो नि त तिम्रो इनर्सिया बढ्ने भने कि त मास बढ्नु पर्यो कि त डिस्टेन्स बढ्नु पर्यो अनि इनर्सिया घटाउनलाई कि त मास घटाउनु पर्यो कि त तिम्रो डिस्टेन्स घटाउनु पर्यो falling sideways. Now, why does a jar of peanut butter take longer to roll down a ramp than the same jar filled with water? Or does it?
roll down a ramp than the same jar's distance to falling sideways. Now, why does a jar of peanut butter take longer to roll down a ramp than the same jar filled with water? ल यहाँ के भनेको छ भन्दाखेरि एउटा पिनट बटर छ वा एउटा बटर वा घिउको बट्टामा घिउ छ, अर्कोमा पानी छ भने यो घिउको बट्टा चाहिँ किन ढिलो आउँछ, यो पानीको बट्टा चाहिँ किन छिटो आउँछ, पानीको बट्टा किन छिटो झर्छ, घिउको बट्टा किन टाइम लाग्छ झर्न, कसैले भन्न सक्छ त ल अब? हो सही, ल त्यो बुझ्यौ छौ आजको। वाटरको मास कम हुन्छ बटरको भन्दा यसमा भनेर कन्सेप्ट हो तिम्रो। जे होस् कन्सेप्ट बुझिरहेको छ, खुसी लाग्यो मलाई। कन्सेप्ट चाहिँ बुझ्नु भयो क्या? ट्राई गर अरे, ट्राई एन्ड सी। एउटा खाली बोतल लिऊ नत्र पानी हाल एउटा बोतलमा, अर्कोमा एउटा भरी चिज केही छ भने त्यो दुइटालाई चाहिँ रोल गरिदेऊ एक ठाउँबाट, भुइँमा झारिदेऊ, अनि फुट्यो भने चाहिँ फेरि रिस्क नलिनु, प्लास्टिकको लिनु, अनि भुइँमा चाहिँ फेरि ठ्याक्क आफूले सेफमा समात्नु, नत्र कसैलाई समात भन्नु, अनि दुइटा गुट्काउँदाखेरि कुन छिटो जान्छ हेर। त्यसपछि तिमीले आफै थाहा पाइहाल्छ कुन छिटो आउँछ भनेर। छिटो आउनुपर्ने चाहिँ खास यो जुनमा पानी छ वा जुनमा खोक्लो छ त्यो चाहिँ छिटो आउँछ, जुनमा त्यो भारी छ त्यो चाहिँ अलिक ढिलो आउँछ। यो एक्सपेरिमेन्ट गर्दा हुन्छ, तर एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ विचार गरेर गर्ने। त्यो सिसाको रहेछ चाहिँ पट्ट फुट्यो भने फेरि घरमा गाली खान्छौ। भन होइन तर त्यो वाटर अनि बटरको मास एउटैको लाग्छ हैन? मास एउटै छ भने त सँगसँगै झर्यो। मास एउटै छ भने सँगसँगै झर्छ, तर मास त तिम्रो बटरकै धेरै हुन्छ। बटरमा तिम्रो म्याटर बडी कन्टेन्ट हुन्छ। के भन्यौ? ग्राभिटी कुरा आउँदैन नि सर? ग्राभिटी त दुइटालाई एउटै लाग्छ नि। मास डिफरेन्स भएको कारण छ। ग्राभिटी त मासले डिपेन्डै गर्दैन नि। ग्राभिटी त माससँग डिपेन्ड कहाँ हुन्छ त? त्यही भएर यहाँ ग्राभिटी कुनै डिफेक्ट हुँदैन नि मैले भनेको। नै ग्राभिटीको असर परेन, किनभने ग्राभिटी भनेको जी m/r²। जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, मास भनेको मास अफ अर्थ वा मास अफ हेभेन्ली बडी हो। मास अफ पार्टिकल वा मास अफ एन अब्जेक्टसँग ग्राभिटीले डिपेन्ड गर्दैन। ल यो भयो। यो मोमेन्ट अफ इनर्सिया कन्सेप्ट जो बुझ्यो जस्तो लाग्यो मलाई सबैजनाले। रोटेसनल मोसनको अलिक फरक बुझ्यौ, यो बुझ्यौ। अब दिउँसोको क्लास चाहिँ आज मेरो क्लास भएन भने चाहिँ दिउँसो चाहिँ हामीले यो पढ्नुपर्छ। अब यो सकिसक्यो, हामीले अब रेडियस अफ गाइरेसन पढ्नुपर्छ, अनि त्यसपछि प्यारलल एक्सिस थ्योरम भन्ने यो चाहिँ तिम्रो मोमेन्ट अफ इनर्सियाको अलिक डिस्प्लेसमेन्टको बारेमा छ, यो पनि अलिक हेर्नुपर्छ। अनि एङ्गुलर मोमेन्टमको कन्सेप्ट हेरेपछि त्यसपछि सकिन्छ। ल यो तिनवटा हेर्नुपर्छ दिउँसो। एङ्गुलर रोटेसनमा के भन्नु, रोटेसन मोसन छ हैन? कन्सेप्ट लास्ट राम्रोसँग बुझेछ। ठिक छ, ल त्यसरी नै बुझ्नुपर्ने। त्यसरी नै, किनभने यो रोटेसनल मोसनको कन्सेप्ट अहिले बुझेन भने क्लास 11मा चाहिँ लास्ट 10 गाह्रो पर्छ। यो जतिको गाह्रो चाहिँ क्लास 11मा केही पनि लाग्दैन, किनभने सर्कुलर मोसन पनि एउटा अब्जेक्ट घुमिरहेको हुन्छ भने थाहा हुन्छ, तर यो रोटेसनल मोसनमा तिम्रो घुमिदिरहेको हुन्छ क्या, यो भित्रको पार्टिकल घुमिरहेको हुन्छ। अनि तिम्रो पार्टिकल भने के हो, कसरी घुमिरहेको, यो यही नै बुझिन्न क्या, त्यो अलिक गाह्रो पर्छ। यसको म लेक्चर पठाइदिन्छु। अनि यो तिनवटा गर्नुपर्छ। मैले सिम्पल हार्मोनिक मोसनको स्लाइड चाहिँ बनाएको छैन होइन। यदि टाइम भएछ भने चाहिँ स्लाइड बनाउँदा भ्याइँदैन, म जो तिमीहरूलाई सर लेखिदिन्छु उसमा बोर्डमा, त्यही तिमीहरूले टिप्यो नि हुन्छ है। सिम्पल हार्मोनिक मोसन पनि सकाउन सकिन्छ, आज खासै गाह्रो हुँदैन। यदि यो रोटेसनल मोसन बुझ्यो भने त सिम्पल हार्मोनिक मोसन त मैले तिमीलाई सर र फर्मुलाहरू लेखिदिन्छु, डेरिभेसन गरिदिन्छु, तिमीले टिप्यो भने त्यही पनि नोट हुन्छ। भन सर तपाईको मोमेन्ट अफ इनर्सिया र इनर्सियामा के फरक छ? मोमेन्ट अफ इनर्सिया र इनर्सियामा फरक के छ भन्दाखेरि इनर्सियाले चाहिँ तिम्रो दुइटै कुरा बुझाउँछ क्या। भन्नाले इनर्सियाले तिम्रो लिनियर मोसनमा हिँडिरहेछ, सिधा बाटोमा हिँड्दाखेरि पनि इनर्सिया लाग्छ, अनि सर्कुलर बाटोमा हिँड्दाखेरि पनि इनर्सिया लाग्छ, वा घुमेको बाटोमा हिँड्दा पनि इनर्सिया लाग्छ नि त। हो तिम्रो इनर्सियाले चाहिँ दुइटैले बुझाउँछ, लिनियर इनर्सिया र यो रोटेसनल इनर्सिया दुइटैले बुझाउँछ। अनि मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ रोटेसनल इनर्सिया मात्रै हो क्या, बुझ्यौ? इनर्सिया र मोमेन्ट अफ इनर्सिया फरक त्यो हो। सर मोमेन्ट र इम्पल्सको रिलेसन डाइरेक्ट प्रश्न छ हैन? मोमेन्ट र इम्पल्स, मोमेन्टम र इम्पल्स है। मोमेन्ट र इम्पल्स हैन, मोमेन्टम र इम्पल्स। मोमेन्टम र मोमेन्ट फरक हो। मोमेन्टम र मोमेन्ट अलिक फरक पर्छ। के भन्यौ?
इम्पल्सको फर्मुला इम्पल्सको फर्मुला त फोर्स इन्टु टाइम, फोर्स इन्टु टाइमै होला। इम्पल्समा फोर्स बाई टाइम चाहिँ मोमेन्ट भनेको मास इन्टु भेलोसिटी। यो हामीले गरे हो त। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। एङ्गुलर मोमेन्टम भनेको चाहिँ मोमेन्टम के अरे लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो भने एङ्गुलर मोमेन्टम भनेको के हो भन त ल कसरी अघि भर्खर गरे। सर एङ्गुलर के भन्नुभयो? मोमेन्ट भनेको मास भनेको लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, एङ्गुलर मोमेन्टम भनेको के? सर मोमेन्ट अफ इनर्सिया इन्टु ओमेगा। ठिक छ। अनि फोर्स भनेको यम इन्टु ए भने जस्तै टर्क भनेको के हुन्छ? फोर्स भनेको मास इन्टु एक्सिलेरेसन भने जस्तै टर्क भनेको के हुन्छ? टर्क के भन्यो? इनर्सिया इन्टु अल्फा। ठिक छ, अल्फा इन्टु इनर्सिया, इनर्सिया इन्टु अल्फा। ठिक छ र इनर्सिया इन्टु अल्फा। ठिक छ। अनि यता वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स भने जस्तै यता वर्क डन भनेको के हुन्छ? सर टर्क इन्टु थीटा। हो ल ठिक छ, जे होस् मजाले बुझाएको छु। ल यता पावर भनेको फोर्स इन्टु भेलोसिटी भाषा यता के हुन्छ? सर टर्क इन्टु ओमेगा ल ठिक छ। ल तिमीहरूले यो सर मजाले बुझेछौ। ल भन सर भन सर तपाईँको पावर भनेको भ्याक्टर हो कि स्केलर हो? पावर भनेको भेक्टरै हुनुपर्छ जस्तो लाग्छ। तिमीले यो चाहिँ भेक्टर र उ त तिमीले मजाले पढ्नुपर्छ है। यो भन्नाले एक्जाम्पलहरू चाहिँ मजाले हेर्नुपर्छ है। फोर्स आउँछ तर तिम्रो बेला बेला तिम्रो त्यो फोर्स भेक्टरै आए पनि कुनै कुनै चाहिँ भेक्टर नहुन नि सक्छ है। तिम्रो धेरै एक्सेप्सनल केसहरू हुन्छ है। त्यो चाहिँ तिमीले यो पावर यो स्केलर र भेक्टर चाहिँ मजाले हेर्नुपर्छ है। के भन्यौ? पावरको त फिक्स डिरेक्सन त हुँदैन नि त। त्यो फिक्स तिम्रो यो स्केलर र भेक्टरको कन्सेप्ट चाहिँ बुझ्नै पर्छ, आफैले बुझ्नुपर्छ। कुनै कुनैको डिरेक्सन र म्याग्नेट्युड भए पनि भेलोसिटी हुँदै के अरे भेक्टर हुँदैनन् क्या। कुनै कुनै कुराको डिरेक्सन पनि हुन्छ तर भेलोसिटी हुन्छ, तर त्यसको त्यो फेरि तिम्रो स्केलर के अरे भेक्टर पनि नहुने कन्डिसनहरू पनि हुन्छन् क्या। तिम्रो एक दुईवटा एक्जाम्पलहरू हुन्छन् त्यस्तो एक्सेप्सनल केसहरू, त्यो पनि पढ्नुपर्छ तिमीले। त्यो धेरै नै यो स्केलर र भेक्टरमा चाहिँ तिमीले त्यो मजाले बुझ्नु पर्यो, मजाले गर्नुपर्छ है। मजाले एक्जाम्पलहरू सबै थाहा पाउनुपर्छ है। तिम्रो यो पावर स्केलर हो। पावर चाहिँ तिम्रो स्केलर हो, यसको डिरेक्सन नभएर स्केलर हो। तर तिम्रो फेरि पावरमा फोर्स आउँछ, फोर्स चाहिँ फेरि भेक्टर हो क्या। हो तिम्रो त्यसरी त्यहाँ अब तिम्रो फोर्स आउँदैमा पावर भेक्टर हुन्छ भन्ने हुँदैन क्या। फेरि तिम्रो फोर्स आए पनि पावर चाहिँ स्केलर हुन्छ। फोर्स त्यो पावरमा चाहिँ फोर्स इन्टु भेलोसिटी लेख्नु राम्रो हुन्छ कि फोर्स इन्टु स्पिड? फोर्स इन्टु भेलोसिटी लेख्दा हुन्छ। फोर्स इन्टु भेलोसिटी नै लेखिन्छ। फोर्स इन्टु स्पिड लेख्दा नि खासै फरक पर्दैन। तिमीले यदि एक्युरेट सोधेको चाहिँ फोर्स इन्टु भेलोसिटी नै लेख्नुपर्छ लेख्न चाहिँ। तर तिम्रो फोर्स इन्टु स्पिड लेख्दा नि फरक चाहिँ पर्दैन। स्पिड र भेलोसिटीमा फरक के हो भन्दा भेलोसिटीमा चाहिँ सर्टेस्ट डिस्टेन्स खोजिन्छ, स्पिडमा चाहिँ जुनै पनि डिस्टेन्स लिँदा हुन्छ क्या। त्यो हो फरक। तिम्रो यो स्केलर र भेक्टर चाहिँ मजाले हेर्नुपर्छ। पावर भनेको वर्क डन बाई टाइम टेकन पनि हो, फोर्स इन्टु भेलोसिटी पनि हो। वर्क डन बाई टाइम टेकनकै फर्मुलालाई पनि तिमीले डेरिभेसन गर्दै गयो भने फोर्स इन्टु भेलोसिटी निकाल्न मिल्छ। किनभने वर्क भनेको फोर्स इन्टु डिस्टेन्स हो, अनि डिस्टेन्स बाई टाइम हुन्छ। वर्क डन बाई टाइम हुन्छ पावर भनेको। यो रोटेसनल मोसन चाहिँ मजाले बुझ है। मजाले बुझेछौ जस्तो लागिरहेछ। अब यो दिउँसो यदि क्लास हुने भएछ भने म इन्फर्म गर्छु ग्रुपमा, 2 बजीतिर इन्फर्म गर्छु। अनि यो रोटेसनल मोसन पनि सकाइदिनुपर्छ, अनि मिलेसम्म सिम्पल हार्मोनिक मोसन पनि सकाइदिनुपर्छ है। सिम्पल हार्मोनिक मोसनको चाहिँ मैले स्लाइड बनाएको छैन, म तिमीलाई सर र भनिदिन्छु। तिमीले त्यो बुझ्छौ। यदि रोटेसनल मोसन बुझ्यो भने सिम्पल हार्मोनिक मोसन पनि मजाले बुझ्छौ। सिम्पल हार्मोनिक मोसनको चाहिँ म लेखाइदिन्छु, तिमीले नोट बनाऊ। ल त्यही गरौँ है त। अनि यसको भिडियो चाहिन्छ र आजको रेकर्डिङ? ल त्यसमा म अहिले ग्रुपमा हालिदिन्छु है त एकछिनमा यसको भिडियो। पिडिएफ हाल्दैछ। पिडिएफ ल
पिडिएफ पनि म हालिदिन्छु ल। यसको मैले पिडिएफ हालेको छैन होला है, छैन। उसमा हालिदिनु होइन, ह्यान्ड रिटन नोट्समा हालिदिनु होइन। भेटिरहेको हुँदैन सर मेरो के भयो अस्ति सर। के भन्यो? क्लासरुम मैले डाउनलोड पनि गरेँ सर होइन एप्लिकेसन, त्यसपछि म त्यहाँ गएर भेटिरहेको छैन मलाई सर केही। तिम्रो अनि पहिला तिमी थियौ त क्लासरुममा? थिएँ सर, त्यसपछि के हो सर थाहै लागेको छैन मलाई। सर डाउनलोड गरेँ केही छैन। त्यसमा म एकपल्ट चेक गर्छु है त उसमा तिम्रो केही छ कि त्यहाँ केही भएको छ कि। तिमी छन् त थियो जस्तो लागेको थियो त्यो ग्रुपमा। सर म थिएँ सर। त्यही त थियौ त, त्यसमा के भएछ है पखै त। रोटेसनल मोसन PQRRR ल रोटेसनल मोसनको फेरि मैले पिडिएफ बनाएर हिँड्छु ल। म यो क्लास सकेपछि चाहिँ उसमा हालिदिन्छु ल, ग्रुपमा हालिदिन्छु म ह्यान्ड रिटन नोट्समा ल। अब लिभ गर्दा हुन्छ, म भरे तिमीलाई क्लास हुने भएछ नि भन्छु ल, इन्फर्म गर्छु। थ्याङ्क यू सर, बाई। थ्याङ्क यू, बाई बाई, टेक केयर। सर।